हामीसँग यहाँ केही डोमेन च्याम्पियन्सहरू पनि मैले यहाँ देखिरहेको छु। मैले यहाँ केही हात पनि यहाँ अहिले रेज भइसकेको देखिरहेको छु। म यतातिर आउन चाहे, हामीसँग यहाँ विवेक राणाजी हुनुहुन्छ, हामीसँग दिल्ली अधिकारीजी हुनुहुन्छ, हामीसँग यहाँ शिक्षा मन्त्रालयबाट दीपक शर्मा सरलाई पनि मैले देखिरहेको छु, यहाँ बिन्दु लोनी सरलाई पनि हामीले देखिरहेको छु। यहाँ हजुरहरूले आफ्नो कुराहरू छोटोमा राख्न चाहनुहुन्छ नि मैले यहाँ रिक्वेस्ट गरेँ। मैले यहाँ केही हातहरू पनि देखिरहेको छु। म हातमा हजुरले यहाँ हात रेज गर्नु म त्यहाँ पनि आउनेछु। तर विवेक सर, दिल्ली सर, हजुर हुनुहुन्छ नि, प्लिज यहाँ चाहिँ हजुरले आफ्नो पनि यो विषयमा आफ्नो भनाइ राख्दिन रिक्वेस्ट गर्छु छोटोमा। यसपछि मैले यहाँ विनोद सर, सुभाष सर र हेमन्त सरको चाहिँ हात देखिरहेको छु। सो मैले यहाँ हेमन्त सरका आउन चाहिँ, हेमन्त सर हजुरले हजुर प्लिज हेमन्त सर छोटोमा हजुरले आफ्नो कुरा राख्दिनु प्लिज। हस्, नमस्कार सबैजनालाई। म चाहिँ अलिकति डाटा सेन्टर र स्मार्ट सिटीसँग सम्बन्धित चाख राख्ने मान्छे भएको भएर मलाई एक दुईवटा जिज्ञासा के भने, जस्तै हाम्रो प्राइमरी डाटा सेन्टर त गभर्मेन्टको इस्टाब्लिस अलरेडी छ, तर के छ भने डिजास्टर रिकभरी सेन्टर भनेर जुन हेटौडामा स्थापना गरिएको छ त्यो अहिलेसम्म एज अ डिजास्टर रिकभरी सेन्टरको रूपमा चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन। किनभने यसमा कसैले पनि अलिकति पहल र चासो नराखिएको हो कि किनभने आज यहाँ डिजिटल समाजमा धेरै कुराहरू सुनियो तर त्यो विषयमा अलिकति इन्ट्रेस्ट राखेको पाइएन। र के कथा इन केस अफ तपाईँको प्राइमरी डाटा सेन्टर चाहिँ फेल भएको कन्डिसनमा चाहिँ हामीले गभर्मेन्टको सर्भिसेसहरू कहाँबाट एक्सेस गर्ने, कसरी चलाउने र त्यसको लागि के छ विकल्प। र अर्को कुरा के छ भने हामीले अर्को मोबाइल डाटा सेन्टरको कन्सेप्टमा पनि नेपाल सरकारलाई अलिकति जानको लागि म अलिकति अनुरोध गर्न चाहन्छु। किनभने तपाईँको भोलि इन केस कुनै डिजास्टर भएर तपाईँको सम्पूर्ण फिजिकल डाटा सेन्टरहरू कोल्याप्स भएको कन्डिसनमा कुनै एउटा यस्तो मोबाइल डाटा सेन्टर जसलाई चाहिँ हेलिकप्टरले सजिलै जुरुक्क उठाएर एउटा एभरेस्टको बेस क्याम्पसम्म लगेर सञ्चालन गर्न सकियोस् र त्यसमा भिस्याटको पनि ब्रोडब्यान्डको लागि एउटा भिस्याटको कनेक्टिभिटीको लागि पनि सोच्नलाई अलिकति नेपाल सरकारलाई म अलिकति गर्छु। र सँगसँगै के छ भने नेसनल आइडी त हाम्रो कार्यान्वयनमा छ, तर डिजिटल एड्रेसको रूपमा चाहिँ हाम्रो अलिकति जीआईएस म्यापिङमा हामी अलिकति पछाडि परेका छौँ। त्यो नभइकन स्मार्ट सिटीको परिकल्पना गर्न सकिँदैन। र स्मार्ट सिटी बनाउनको लागि चाहिँ नवराज सरले भने जस्तै, तपाईँको हाम्रो मङ्गेश सरले भने जस्तै डाटा सेन्टरलाई अलिकति प्रोभिन्स वाइडमा हामीले अलिकति सोच्नुपर्ने जस्तो देखिन्छ। किनभने एउटै मात्रै डाटा सेन्टरले सेन्ट्रलाइज तरिकाले सम्पूर्ण कामहरू गर्नलाई अलिकति भार पर्ने भएको बेला त्यतातिर जानुपर्छ र अल्टिमेटली हामीले क्लाउडमा नगइकन कुनै उपाय छैन। र हामीले आजैदेखि चाहिँ अलिकति यो फिजिकल इन्फ्रास्ट्रक्चर भन्दा पनि अलिकति हामी क्लाउडमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ। यही कुरा सल्लाह दिन चाहन्छु। धन्यवाद। धन्यवाद हेमन्त सर। मैले यहाँ विनोद सरको हात देखिरहेको छु। विनोद सर हजुर अनम्युट हुनुहुन्छ। हजुर प्लिज। धन्यवाद। मेरो सुन्ने जस्तो लाग्यो, सम्बोधन यथोचित गरे, सबै राम्रो, धेरै राम्रो लाग्यो सबैको प्रस्तुतिकरणहरू। अब मेन एउटा चाहिँ के भन्दाखेरि यो बजेटको सिलसिलामा इम्प्लिमेन्टेसनको चाहिँ समस्या छ, यो कसरी गर्ने होला भन्ने सन्दर्भ नै एउटा च्यालेन्ज हो भन्ने कुरा छ। अब अनिल दत्त सर पनि भएर म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने, अब यो सर्भिस सेक्टरलाई पनि यो निर्माण व्यवसायी जस्तो टेन्डर जुन प्रक्रिया छ, अब त्यो एउटै भएको हुनाले यो प्रोक्युरमेन्ट प्रोसेसमा धेरै प्रब्लम छ। केही पनि काम नभएको कुरा चाहिँ यो पनि हो। त्यसकारण यो प्रोक्युरमेन्ट प्रोसेसमा चाहिँ यो सर्भिस इन्डस्ट्री जुन हाम्रो आइटी इन्डस्ट्री छ त्यसको र यो निर्माण व्यवसायीहरूको जुन एउटै जुन प्रोक्युरमेन्ट छ त्यसलाई चाहिँ मेरो विचारमा छुट्याउनु जरुरी छ इमिडिएटली, नत्र हामी यो कुनै पनि ठेक्का हामी गर्न सक्ने अवस्था छैन। र अर्को कुरा के छ भने यो नलेज बेस्ड इन्डस्ट्री हो। अब के भन्दाखेरि अहिलेका ट्यालेन्टहरूले चाहिँ एउटा कम्पनी खोलेर एउटा इन्टरप्रेनरकै कुरा हामी गर्छौँ नि, राम्रो कुनै एप्स डेभलप गर्न सकौँला, सफ्टवेयर केही डेभलप गर्न सकौँला। अब त्यहाँ यस्तो खालको चाहिँ एउटा ऊ राखिदिएको हुन्छ, बार राखिदिएको हुन्छ कि उनीहरूले न टेन्डर लड्न सक्छन्, न आफ्नो भ्युज दिन सक्छन्, केही पनि गर्न सक्दैनन्। त्यसकारण यो प्रोक्युरमेन्ट एक्टमा पुरा परिवर्तन नगरिकन सम्भावनै छैन। र अर्को कुरा के भन्दा सिंगल कन्ट्र्याक्ट यति हुनुपर्ने, मल्टिपल कन्ट्र्याक्ट यति हुनुपर्ने, यति पैसा चाहिँ हुनुपर्ने भन्ने जुन छ नि, यसले गर्दाखेरि चाहिँ नयाँ नयाँ जुन कम्पनीहरू छ त्यो आउन सकिरहेको अवस्था छैन। त्यसकारण यसलाई चाहिँ गम्भीरतापूर्वक सोच्यो भने मात्रै हाम्रो जति पनि यो इम्प्लिमेन्टेसनका कुराहरू हुन्छ, यत्र प्रोजेक्टहरूको कुरा छ, यो सस्टेन भएर अगाडि बढ्न सक्छ जस्तो लाग्छ। त्यसकारण यहाँ कसरी यो कुरा उठा जस्तो नसुने भएर मैले उठाएको हुँ। त्यसकारण यसलाई चाहिँ अलिकति सिरियसली यो फोरमबाट अगाडि बढायो भने केही हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच। धन्यवाद विनोद सर। मैले यहाँ डाक्टर सुभाष प्याकुरेल सरको पनि हात देखिरहेको छु। सुभाष सर मैले थ्याङ्क यू। मैले यो अघिदेखिको डिस्कसनमा डक्टर हुनुको नाताले हेल्थसँग जोडेर एउटा मात्रै कुरा राख्न खोजेँ, त्यो पनि बजेटलाई जोडेर टपिक अनुसार नै। हेल्थ भनेको साह्रै इम्पोर्टेन्ट टपिक भन्ने कुरा पहिला पनि थियो, तर कोभिडले त झनै छर्लङ्ग पारिदिएको अवस्था छ। यस्तो कोभिडको महामारीमा आएको बजेटमा पनि डिजिटाइजेसनमा अन्यत्र अरू सेक्टरको लागि
धेरै कुराहरू आए, तर हेल्थकै डिजिटाइजेसन भन्नेमा चाहिँ एकदमै कम कुरा आयो कि। हेल्थको अरू बजेट परेन भनेको होइन, टेलिमेडिसिन भन्ने एउटा कुरा आयो, तर त्यो बाहेक हस्पिटलहरूलाई जबसम्म इलेक्ट्रोनिक मेडिकल रेकर्डमा तान्न सकिन्न, इन्टर अपरेबल सिस्टममा ल्याउन सकिन्न, हेल्थको छुट्टै डेटा सेन्टर पालिका वाइज, प्रदेश वाइज र सङ्घ वाइज हामी बनाउन सक्दैनौँ, पब्लिकलाई त्यो डेटामा जोड्न सक्दैनौँ भने यो हेल्थ भन्नेलाई प्रायोरिटी दिएको हो कि होइन क्वेसन हुन्छ। र अहिलेको कन्टेक्स्टमा कोभिडलाई गाली मात्रै नगरौँ, धन्यवाद पनि दिनुपर्ने बेलामा आएको बजेटमा हेल्थको डिजिटाइजेसन चाहिँ प्रायोरिटीमा परेन कि अब विज्ञहरूले अर्को वर्षलाई भए पनि यो कुरा यसै गरी उठाइदिनु भनेर मैले रिक्वेस्ट गर्न खोजेको। धन्यवाद सुभाष सर। सरले भन्नुभयो जस्तै डेफिनेटली सबभन्दा बढी बजेट परेको संस्थामा पनि डिजिटलाइजेसनको एस्पेक्टबाट के कस्तो छ भन्ने कुराहरू चाहिँ प्रोबेबली स्वास्थ्य विभाग अथवा मन्त्रालयले चाहिँ हेर्न पर्ने चाहिँ डेफिनेटली एउटा राम्रो पक्ष आयो। म यहाँ सुमनाजी, म हजुरकामा आउने नै छु, डेफिनेटली मैले हजुर कार्ड देखिरहेको छु। मैले यहाँ दिल्ली सरलाई देखिरहेको छु। दिल्ली सर, हजुरले पनि आफ्नो यसमा केही आफ्नो इनपुट्सहरू प्लिज रिक्वेस्ट गर्नु होला। म यसपछि बिन्दु सरलाई पनि रिक्वेस्ट गर्न चाहेँ। हस्, धन्यवाद। एकदम फ्रुटफुल कार्यक्रम लाग्यो मलाई। खास गरी अहिलेको नयाँ बजेटले डिजिटलाइजेसनलाई कसरी सम्बोधन गर्छ भन्ने कुराहरूमा आएको थियो। यसमा खास गरी नेपाल सरकारको कार्यक्रममा नेपाल टेलिकम र यो डिजिटल नेपाल डिजिटल फ्रेमवर्कलाई इम्प्लिमेन्टेसन गर्ने फाउन्डेसनको हिसाबमा पनि धेरै कुराहरू आएको छ। यसमा हामीले सबै स्थानीय तहमा 4G नेटवर्क पुर्याउने, त्यसपछि 2 वर्षभित्र सबै ठाउँमा अप्टिकल फाइबर मार्फत सेवा दिने भन्ने कुराहरू छन्। यी अनगोइङ प्रोजेक्ट नै हुन्। यसमा अहिले हाम्रो के छ भने 4G को चाहिँ अलिकति ग्याप भनौँ न, जुन हिसाबको नेटवर्क डिजाइन थियो त्यसमा केही स्थानीय तहहरू हामीले थप्नु पर्ने भएको हुनाले त्यसलाई हामी थप्छौँ। त्यस पछाडि कनेक्टिभिटीको जुन इस्यु छ त्यो कनेक्टिभिटीको इस्यु चाहिँ सल्भ हुन्छ। र अहिले हाम्रो सुधीरजीले नि भन्नुभयो धेरै जस्तो ठाउँमा कनेक्टिभिटीको प्रब्लम अब चाहिँ हुँदैन होला। तर मेन कुरा के हो भने हामी यो डिजिटल इकोनोमीमा जानको निम्ति डिजिटल डिभाइडलाई कसरी कम गर्ने, डिजिटल नलेजलाई कसरी इम्पावरमेन्ट गर्ने, अनि डिजिटल नलेज र डिजिटल इकोनोमीलाई ड्राइभ गर्नको निम्ति चाहिँ एक्सपर्टहरू कसरी जेनेरेट गर्ने, होइन, इन्स्टिट्युसनल डिजिटल के अरे आइटी म्यान पावर डेभलप गर्ने इन्स्टिट्युसनसँगको कोलाबोरेसन गर्ने कि नगर्ने, हरेक स्थानीय तहमा अब हामी आइटी अफिसर राख्नुपर्ने, त्यसपछि त्यसको चाहिँ आइटी मात्रै होइन आइटी पूर्वाधारलाई चाहिँ म्यानेज गर्न पनि सक्नुपर्ने स्थिति भएको हुनाले जुन डिजिटल नेपालमा जुन 80 इनिसिएटिभ्स छन् 8 सेक्टरको, त्यो हरेक इनिसिएटिभ्समा सबै निकायले पनि यसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। जस्तो कृषि मन्त्रालयले, त्यसपछि स्वास्थ्य मन्त्रालय, अलि स्वास्थ्यको कुरा गर्नुभयो डाक्टर साहबले, स्वास्थ्य मन्त्रालयले आफ्नो बजेट अन्तर्गत त्यो सबैलाई मेडिकल रेकर्डिङको कुराहरू सेन्ट्रलाइज डेटाबेसमा राख्नु पर्यो। कुनै पनि बिरामी अर्को ठाउँमा जाने बित्तिकै उसको मेडिकल आइडीको आधारमा तुरुन्तै हिस्ट्री थाहा हुने, त्यस्तो टाइपको चाहिँ हरेक इन्टिटीले चाहिँ इनिसिएसन लिने हो भने हामी डिजिटल रूपान्तरणमा जान सक्छौँ। र यसलाई हामी हाम्रो तर्फबाट पनि अहिले छिटै नै डिजिटल पेमेन्ट कम्पनी मार्फत चाहिँ क्यासलेस सोसाइटी अगाडि बढाउने कामहरू पनि हामी गरिराखेका छौँ। भने अर्को एकदम खड्केको कुरा के छ भने नेपालमा अहिले डेटा सेन्टर चाहिँ एकदमै रोबस्ट टाइपको अनि एकदम रिलायबल अनि अल्ट्रा पर्फर्मिङ टाइपको डेटा सेन्टर चाहिँ नेक्स्ट जेनेरेसन डेटा सेन्टर चाहिँ आवश्यक छ। हुन त सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत डेटा सेन्टरलाई इम्पावरिङ गर्ने भनेर डेटा के अरे बजेटहरू पनि छ, कार्यक्रमहरू पनि छ, मल्टिपल हरेक प्रदेशमा डेटा सेन्टर बनाउने कुराहरू पनि कार्यक्रममा छ। तर त्यसलाई जति सक्दो छिटो क्लाउड बेस्ड डेटा सेन्टरहरू लिएर आएर सबै चिजलाई त्यसमा इन्टिग्रेट नगरेसम्म, क्लाउड कम्प्युटिङका कुराहरू, क्लाउड सर्भिसको कुराहरूमा सबैलाई चाहिँ इन्टिग्रेट नगरेसम्म हामी यसलाई सर्भिस सस्तो बनाउन पनि सक्दैनौँ, रिलायबल बनाउन पनि सक्दैनौँ। र सस्तो र रिलायबल नभइकन त्यसपछि हामी यसमा जानलाई अलिकति अप्ठ्यारो पर्ने भएको हुनाले यो पावर खास गरी डिजिटल इन्फ्रास्ट्रक्चर र डिजिटल सर्भिसेसहरूलाई सँगसँगै लानुपर्छ जस्तो लाग्छ। मेरो भन्ने यति नै हो। धन्यवाद। हजुर, धन्यवाद दिल्ली सर। म यसमा हामीसँग यहाँ केही अरू डोमेनसँग आबद्ध भएका धेरै सरमामर पनि हुनुहुन्छ। यहाँ मैले बाबुराम अर्याल सरलाई पनि देखिरहेको छु। बाबुरामजी, हजुरले पनि केही यसमा आफ्नो कुरा राख्न चाहनुहुन्छ?
हामी अगाडि बढ्न चाहन्छौँ। अब यहाँ आजको हामी संवादलाई अलिकति दोहोरो के अरे इन्ट्रेक्सनमा डायलगमा लाने हामी आज प्रयास गर्दै थियौँ, तर यो विषय यति अलिकति गरुङ्गो विषय पनि जस्तो हामीलाई महसुस भयो र यसमा चाहिँ धेरै पक्षहरू आए र त्यो पक्षहरूले चाहिँ आफआफ्नो पक्षबाट यसमा कुराहरू राखे र आफआफ्ना मागहरू र आफआफ्ना केही लिमिटेसन्सहरूको पनि कुराहरू यसमा आए। र अब हामी यसलाई चाहिँ अलिकति अगाडि बढाउँदाखेरि हामीले यहाँ सबै अब यो सबै रिसोर्स पर्सन जो आजका हाम्रा स्रोत व्यक्तिहरू छ उहाँसँग अब आजको संवादलाई अलिकति हामी अगाडि बढाउँदै गर्दाखेरि बिट मार्ने अगाडि बढ्दाखेरि केही प्रश्नहरू यहाँ च्याटमा पनि धेरै प्रश्नहरू आएको छ, यसलाई हामी यहाँ राख्छौँ। यहाँ यो प्रश्नहरू तपाईँले हेरि पनि राख्नु भएको छ र केही प्रश्नलाई यहाँ उत्तर गरेको पनि मैले अनुभव गरेको छु। यो प्रश्नहरूलाई पनि हेरेर र यसलाई पनि हजुरले चाहिँ आफूसँग सम्बन्ध छ भने त्यसलाई जोडेर आफ्नो चाहिँ प्रस्तुतिमा राखिदिनु अनुरोध गर्छु। मैले यहाँ सुरुमा नै सुमनाजीको हात देखिरहेको छु र सुमनाजी हजुरबाटै सुरु गरौँ। छोटोमा आजको यो जुन हाम्रो संवाद र यो छलफल अलिकति यो संवादमा चाहिँ तपाईले आफ्नो तर्फबाट केही कुरा त राख्नुभयो, अब तर यो आज संवादलाई बिट मार्दै केही क्लोजिङ तपाईको चाहिँ रिमार्क छ भने राख्दिनु होला सुमनाजी। थ्याङ्क यू फर अनम्युटिङ। हजुर, सो आई थिङ्क म तपाईहरुलाई एउटा आई जस्ट वान्ट टु रिएम्फसाइज के हामीले धेरैवटा कुरा गर्यौं, विभिन्न क्षेत्रबाट आयो सर्टेन कुरा। यो टेक्नोलोजी भनेको चाहिँ आइटी मात्र होइन भनेर यो कोभिडको बेलामा एकदम छर्लङ्गेर आछ हैन। तपाईले युएनको रिपोर्टहरु हेर्नुहुन्छ भने दे कीप सेइङ ह्युमन रिसोर्सेस आर ल्याकिङ, अनि एउटा एरिया चाहिँ नि बायोमेडिकल इन्जिनियर्स हैन। हाम्रो रामको भाइहरुले स्टार्ट गरेका छन् मिसन अक्सिजन टिम भनेर, तर त्यो चाहिँ नि वी नीड टु एक्सप्यान्ड अ लिटल बिट the definition of technology. त्यो चाहिँ एकदम important जस्तो लाग्यो। Like to quote Elon Musk, he says there is no stuff if you don't make stuff, right? And internet does not make stuff, it just enables. So त्यो human resource को पार्टमा पनि अलि ध्यान दिनुपर्ने जस्तो लाग्यो। अर्को चाहिँ नि हाम्रो डाक्टर साहबको कुरालाई नै म लिएर भन्छु, हाम्रो जुन यो EMR किन चाहिन्छ, अब तपाईले कुनै पनि पब्लिक हेल्थको कोभिड रिलेटेड प्रोजेक्सन हेर्नु, कुनै पनि इट्स भेरी हार्ड, किनभने त्यो प्रोजेक्सन गर्नलाई इफ यु टक टु द मोडलिङ पिपल कुनै पेशेन्ट कति दिनसम्म आइसियुमा बस्छ, कति दिनसम्म वार्डमा बस्छ, त्यो डेटाहरू छैन के। त्यसैले दिस इज वाइ आई किप सेइङ यो तपाईले जुनसुकै फ्युचर इन्भिजन गर्नु त्यसको लागि एउटा स्टोरी चाहिन्छ जुन गभर्नमेन्टले फ्रेम गर्नु पर्यो। वाइ इज इट इम्पोर्टेन्ट भनेर, किनभने इफ यु लुक एट एनएचएस को डेटा, युके को एनएचएस को डेटा, डक्टर्स स्पेन्ड बिट्विन 2 to 3 hours एभ्री डे entering data in their EMR system हैन, ताकि पछि गएर त्यसलाई एआई मा फिट इन गर्ने हो कि तपाईको नलेज ग्राफ युज गरेर एडिशनल कुराहरू गर्ने हो कि यु नो धेरै कुरा गर्न सकिन्छ, तर त्यसको लागि एउटा कन्भिन्सिङ पनि चाहिन्छ। अनि त्यही पार्ट म इम्प्लिमेन्टेसनमा पनि देख्छु के। जब कोही मान्छे, जब तपाईले अब वडामा के भन्छ हरेक जियोपोलिटिकल एरियामा तपाई बजेट बनाएर पठाउनुहुन्छ, जब त्यहाँको इम्प्लिमेन्ट गर्ने मान्छेले वाइ दिस इज इम्पोर्टेन्ट, यो किन इम्पोर्टेन्ट छ भनेर थाहा नभएसम्म त त्यो तत्परता कहाँबाट आउँछ के। यो सेन्टरले मात्र बजेट छुटाएर त काम बन्दैन हैन। त्यसैले यो गभर्नमेन्ट निड्स टु प्ले दिस रोल अफ चिफ डिजिटल अफिसर, जहाँ उहाँहरूले दे क्यान आर्टिकुलेट यो हामीलाई किन इम्पोर्टेन्ट छ, मेडिकलको EMR किन इम्पोर्टेन्ट छ, त्यसमा लाग्ने 2-3 घण्टा डक्टरहरूले किन स्पेन्ड गरिदिनु भनेर जुन त्यो रिक्वेस्टको एन्ड द्याट ओरिएन्टेसन छ, त्यो चाहिँ एकदम लाइक इभन फ्रम टुडेज कन्भर्सेसन एकदम छरपष्ट चाहिँ लाग्यो। आई थिङ्क and I think government is the only entity that can bring everybody together, expand the definition of technology to address Nepal's specific pertinent problems, Nepal's specific competitive value add, and convince गर्न सक्नु पर्यो नि त हैन। Like this is why we need to go towards this भनेर त्यो एउटा फ्रेमिङ दिएपछि तपाईको फाइनान्सिङको लागि हुन्छ, म्यान पावरको लागि हुन्छ, त्यो त probably citizens will take care of. Our private sector no one, citizens will take care of it if they see why our own government is thinking of a future like that. Again, we cannot envision a future with 50% of the population missing. Hopefully the next conversation about digital future will envision the missing 50% as well. हजुर, थ्याङ्क यू सुमनाजी। र म अब यहाँ चाहिँ सुधीर सरका आउन चाहे। सुधीर सर, हजुरको पनि आजको अलिकति हामीले चाहिँ केही अघिको हजुरको मागहरू त हामीले सुन्यौँ नै,
त्योभन्दा फरक अरू केही कुराहरू यसमा चाहिँ सुझावहरू केही छ भने प्लिज। अहिले भर्खरै म एउटा चाहिँ प्रश्नमा गइरहेको थिएँ, इन्टरनेट नेपालमा किन महँगो भयो, यसलाई सस्ताउन कसले के गर्नुपर्छ भन्ने एकजना हजुर सर। साथीले, मैले नाम चाहिँ बिर्सेँ, उहाँले लेख्नु भएको रहेछ। अब इन्टरनेटको लागि कुरा गर्दा हाम्रो इनपुट कस्ट भनेको इन्डियाबाट मात्रै हाम्रो डुओपोली छ सप्लायर्सहरूको, टाटा र एयरटेलको। सो त्यही इन्टरनेट चाहिँ बल्कमा किन्दाखेरि मुम्बई या दिल्लीमा किन्दाखेरि बिलो $1 पर्छ पर एमबिपिएस भने नेपालमा हामीले $5 एभरेजमा किन्न परिरहेको छ। त्यो चाहिँ किन भन्दाखेरि इन्डियाको त्यो डुओपोली छ। त्यो डुओपोलीलाई तोड्नको लागि हामीले त धेरै ट्राई गरिरहेको छौँ प्राइभेट सेक्टरबाट। मलाई लाग्छ नेपाल गभर्मेन्टको तर्फबाट पनि केही गर्नुपर्छ सो द्याट द इनपुट कस्ट ड्रास्टिकली गोज डाउन। जुन के भन्छ हाम्रो अप्टिकल फाइबरको चाहिँ एक्सेस टु द ल्यान्डिङ पोर्ट भन्छ हामी, जुन समुद्री तटमा भएको हुन्छ, त्यहाँसम्म लानको लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ। सेकेन्ड पार्ट अघि मैले भनिहालेँ 42%देखिको 46%सम्मको 42% डाइरेक्ट कस्ट, डाइरेक्ट ट्याक्स, 46% इन्क्लुडिङ इन्डाइरेक्ट ट्याक्स, त्यो 3% सरकारलाई, त्यो पनि हामी घटाउन सक्छौँ। ह्याभिङ सेड द्याट यो हाम्रो आयुष्मानको तर्फबाट भनेको होइन, तर के भन्दाखेरि 2020 नोभेम्बरको एउटा शोधपत्र आएको छ आइटियूले निकालेको। त्यो शोधपत्र अनुसारको चाहिँ 5 एमबिपिएसको ब्रोडब्यान्डको कुरा गर्ने हो भने नेपाल संसारमै सस्तो छ जिएनआई पर क्यापिटाको हिसाबले। सो हामीले महँगो कर तिरेर महँगो इनपुट कस्टबाट चाहिँ र मटेरियल लिएर आएर पनि संसारको सबैभन्दा सस्तो इन्टरनेट दिन सकिरहेको छु। इट इज बिकज अफ द कम्पिटिसन बिट्विन द आइएसपीस। मार्केट एकदमै ओपन मार्केट छ यहाँ नेपालमा, डुओपोली या ट्रिओपोलीहरू छैन। सो तर पनि अघि हाम्रो सुमनाजीले भने जस्तै 50% एन्ड बिलो चाहिँ जुन पपुलेसन छ त्यो चाहिँ डिजिटल फ्रेमवर्कमा आउन सक्ने स्थिति छैन बिकज अफ द नलेज। अर्को पनि छ कि हामीसँग 20-25% जनताहरू अझ पनि गरिबीको रेखामुनि छ भन्ने कुरा आँकडा आएको छ, वर्ल्ड ब्याङ्ककोदेखि लिएर एडिबीदेखिको आँकडा छ। त्यो जनतालाई चाहिँ कसरी चाहिँ डिजिटल फ्रेमवर्कमा ल्याउनलाई कनेक्टिभिटी प्रोभाइड गर्ने र कनेक्टिभिटी गर्नको लागि ती पपुलेसनलाई चाहिँ कसरी डिभाइसहरूको चाहिँ के उपलब्धता गराउने। अब कम्प्युटर छ, मोबाइल भयो, अब त्यो कनेक्टिङ डिभाइसेसको कुरा गर्नुहुन्छ, जुन चिज चाहिँ त्यो लेभलको मान्छेले, त्यो लेभलभन्दा तल गरिबीको रेखामुनि भन्दा तलको मान्छेले खरिद गर्न सक्दैन, त्यसको पहुँच पुग्दैन, त्यो छ। अर्को चाहिँ मैले अघि छुट्याएको कुरा म जोड्न चाहन्छु। अघि मङ्गेशजीले भन्नुभयो जस्तै नेपालकै आफ्नो आइसिटी सेक्टरमा लागेको कम्पनीहरूलाई बढावा दिने, जस्तै डेटा सेन्टरको कुरा गर्ने हो भने डेटा सेन्टर बनाएको छ भने एकदम अघि दिल्लीजीले पनि भन्नुभयो एकदमै आवश्यकता छ ठुल्ठुलो डेटा सेन्टरको, रग डेटा सेन्टरको। तिनीहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्ने भन्ने कुरा छ। अर्को कुरा चाहिँ के भन्दाखेरि मैले छुट्याएको कुरा चाहिँ विदेशी एफडिआई लिएर आउने, विदेशी चाहिँ पैसा लिएर आउने, नेपालमा लगानी गर्नलाई प्रोत्साहन गर्ने भन्ने कुरा छ। जबसम्म हामीले हाम्रो डोमेस्टिक प्लेयर्सहरूलाई साथ दिएर उनीहरूलाई हेल्प गरेर उनीहरूलाई डेभलप गराउन सक्दैनौँ। किनभने विदेशी एफडिआईहरू तपाईँले यदि इन्डियामा पनि हेर्नुहुन्छ र अरू देश पनि हेर्नुहुन्छ भने हामी जस्तो पोलिसी चाहिँ मच्योर नभइसकेको देशमा उनीहरू कहिले पनि ग्रिनफिल्ड प्रोजेक्ट ल्याएर आउँदैन, भने नयाँ चाहिँ कम्पनी खोल्ने, नयाँ सर्भिस गर्ने भन्ने कुरा आउँदैन। उनीहरू जहिले पनि कि ब्राउनफिल्ड प्रोजेक्टमा एक्सपेन्सनको लागि या अपग्रेडेसनको लागि चाहिँ एफडिआई ल्याएको चाहिँ डेटाहरू छ। जुन इन्डिया, बङ्गलादेश, हामी भियतनामको कुरा गर्छौँ, उनीहरूले ग्रिनफिल्ड प्रोजेक्टमा चाहिँ पैसा लगानी गरेर आएको चाहिँ पर्सेन्टेज धेरै कम छ भने ब्राउनफिल्ड जुन अलरेडी सञ्चालनमा छन् तिनीहरूलाई चाहिँ अपग्रेडेसन या एक्सपेन्सनको लागि चाहिँ एफडिआई आउने चान्सेस बढी छ। त्यो गर्नको लागि चाहिँ नेपाली कम्पनीहरूलाई नै सुदृढ बनाएर चाहिँ एउटा लायक बनाउनु पर्यो कि जसले गर्दाखेरि एफडिआई त्यसमा आओस् र त्यसलाई अझै हामी विकास गर्न सक्छौँ। त्यो एउटा पोलिसीको चाहिँ कमी देखिएको छ, त्यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू, धन्यवाद। धन्यवाद सुधीर सर, सरको यो फाइनल थट्सको लागि। म यहाँ सन्तोष सरका आउन चाहे। सन्तोष सर, हजुरले यो अध्ययन पनि गर्नुभयो, यो छलफललाई पनि हजुरले सुन्नुभयो, तपाईँको चाहिँ अब यो विषयमा चाहिँ के कुराहरू अलिकति राम्रोसित भइदियो भने सजिलो हुन्छ जस्तो लाग्छ सन्तोष सर? हजुर, धन्यवाद एमएल सर। यो म सरस्वती अब बजेटको हेर्दाखेरि चाहिँ हामीले अब धेरै वर्षदेखि बजेट भाषण सुन्यौँ, लेख्यौँ, अनि विज्ञहरूसँग अब सुधीर सरहरूसँग फोन गऱ्यो, अब के आयो त भनेर सोध्यौँ होइन। जहिले पनि एउटै कुरा चाहिँ के आउँछ भने अब
प्रोग्रामहरू केही न केही आएका छन्, तर त्यसलाई इम्प्लिमेन्टेसनमा जाने अनि त्यसको चाहिँ फाइनल रिजल्ट के आयो भन्ने कुरा हेर्दाखेरि चाहिँ सन्तुष्ट हुने ठाउँ छैन होइन। पहिलो कुरा चाहिँ अब भनौँ न हामी जति पनि प्रोग्राममा आएका छन् त्यसलाई चाहिँ कार्यान्वयनमा जान सक्नुपर्छ, त्यो नै एउटा पहिलो कुरा हो। अनि दोस्रो चाहिँ जस्तो पूर्वाधारका कुराहरू छन्, जस्तो इन्टरनेट अब मेन मलाई चाहिँ के लाग्छ भने यो डिजिटाइजेसनदेखि लिएर अन्य यो इ कमर्सका कुराहरू गर्नलाई चाहिँ इन्टरनेट डेटाको चाहिँ खपत बढाउनै पर्छ होइन। त्यो इन्टरनेट डेटा खपत बढाउने माध्यमहरू के हुन सक्छन् होइन, त्यसको लागि चाहिँ इन्टरनेट सस्तो बनाउनेदेखि लिएर पूर्वाधारहरू गाउँ गाउँमा पुर्याउने होइन, त्यो कुरालाई चाहिँ ध्यान दिने हो भने चाहिँ अन्य कुराहरू चाहिँ जोड्दै जान सकिन्छ जस्तो लाग्छ। त्यही हो, खास गरी अब पछिल्लो समय चाहिँ यसको राम्रो सकारात्मक कुरो चाहिँ के छ भने 1-2 वर्षदेखि चाहिँ हामी डिजिटल नेपाल, डिजिटाइजेसन अनि यो प्रविधिका कुराहरू, नयाँ इनोभेसनका स्टार्टअपका कुराहरू चाहिँ धेरै चर्चामा आएको छ होइन। हामीले 1-2 वर्षदेखि हेरेकै छौँ, डिजिटल नेपालको फ्रेमवर्कले पनि होला अथवा यो नागरिक एप्सदेखि अनि हाम्रो प्राइभेट सेक्टरहरूमा पनि जस्तो उद्योग धन्दाहरूमा आइसिटीको प्रयोग गर्ने, डिजिटल कुराहरूलाई ध्यान दिने होइन, अन्य इन्स्टिट्युसनहरूमा पनि ध्यान दिने कुराहरू भइरहेछ। गभर्मेन्ट सेक्टर मात्रै नभएर यो प्राइभेट सेक्टरले पनि त्यो तानिरहेछ। यो चाहिँ अब माहौल बनाउने बेला हो यो चाहिँ होइन, सबै क्षेत्रबाट माहौल बनाउने र त्यो कार्यान्वयनमा लाने, कामहरूलाई कार्यान्वयनमा लाने गर्यो भने चाहिँ 1-2 वर्षमा जस अब हामीले आशा गरे अनुसारको प्रगति हुन्छ कि जस्तो चाहिँ देखिन्छ। हजुर धन्यवाद सन्तोषजी। यहाँ हाम्रो बसन्तजीले सफ्टवेयर र यस्तै इलेक्ट्रोनिक सर्भिस विदेशमा बिक्री गरेको खण्डमा कुनै व्यक्ति वा कम्पनी दुवैलाई 1% कर कट्टी गरिने निर्देशन जारी भएको छ, यो कुरा चाहिँ हाम्रो आजकोमा चाहिँ इन्क्लुड भएन, यसलाई चाहिँ रिपोर्टमा सामेल गरिदिनु होला भनेर चाहिँ भन्नुभएको छ। धन्यवाद बसन्तजी। म अब यहाँ मङ्गेश सरका आउन चाहे। मङ्गेश सर, अब यहाँ आज विषयहरू प्रस्तुत भए र आफ्नो विषयबाट त्यो विषयलाई चाहिँ राख्ने कुराहरू भए, तपाईँको यसमा थप अरू आजको छलफल पछि चाहिँ अरू थप कुराहरू के छ यसलाई निष्कर्ष पुर्याउनको लागि मङ्गेश सर तपाईँ अनम्युट गर्न सक्नुहुन्छ होला। हजुर प्लिज। धन्यवाद बाबुजी। आजको डिस्कसन चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो होइन। हाम्रो साथीहरूले पनि सबैले गभर्मेन्ट सेक्टरबाट भनौँ या हाम्रो प्राइभेट सेक्टरबाट पनि एकदमै प्रिसाइज कुराहरू पनि आएको छ। यसमा 2-3 वटा कुरा म ध्यानमा ल्याउन चाहन्छु होइन। एउटा चाहिँ हामीले आउँदाखेरि कन्भर्स हुँदाखेरि इम्प्लिमेन्ट गरेर यसलाई डेमोक्रेटाइज गरेर इन्भेस्ट गरेर लग्ने भनेको प्राइभेट सेक्टरै हो होइन। त्यसमा चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गर्नै पर्छ र यसमा कसरी जाने, ई गभर्नेन्सको कुरा एउटा भयो होइन। गभर्मेन्टले आफ्नो डेटा सेन्टर बनाउला, गभर्मेन्टले आफ्नो एप्लिकेसनहरू बनाउला र आफ्नो सर्भिसेसहरूलाई सहकारी देला, तर डिजिटल इकोनोमी ड्राइभ गर्नलाई चाहिँ प्राइभेट सेक्टरै चाहिन्छ र डोमेस्टिक इन्भेस्टमेन्ट र डोमेस्टिक प्राइभेट सेक्टरलाई चाहिँ गभर्मेन्टले चाहिँ प्रोत्साहन गर्नै पर्छ र त्यसमा फोकस पनि हुनु पर्यो। एउटा त्यो, त्यसमा इन्भेस्टमेन्ट पनि आउँछ, त्यसपछि एफडिआईहरू पनि आउँछन् होला। अर्को सेकेन्डमा भन्दाखेरि यहाँ 2-3 वटा कुरा, एउटा स्मार्ट सिटीको कुरा आयो, एग्रिकल्चरमा डिजिटललाई राख्न सकिन्छ कि सक्दैन भन्ने कुरा आयो, डेटाको कुरा आयो होइन। यो जर्नी चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। हामीले बाहिरको देशहरूमा पनि देखेका छौँ, हाम्रो फ्रेमवर्क जुन नेपालको डिजिटल नेपाल फ्रेमवर्क पनि छ, त्यहाँ पनि हामीले देखेको छौँ होइन। त्यहाँ आउँदाखेरि हाम्रो एन्ड युजरको उहाँहरूलाई एम्पावर गर्नै पर्छ, नभए भने हामीले चाहिँ त्यो एक्सिलरेट गर्नु पनि गाह्रो हुन्छ एउटा। अर्को चाहिँ जुन लेभलको एक्जिक्युसन गर्ने हो त्यो चाहिँ एक्सिलरेट गर्नै पर्छ होइन। सो एक्सिलरेट कसरी गर्ने भन्ने कुरामा चाहिँ हामीले स्मार्ट सिटीको लाई पनि आजै गएर स्मार्ट सिटी नगरिकन तपाईँले एउटा रोड म्याप बनाएर चाहिँ जानै पर्छ जस्तो लाग्छ। अर्को आएर यहाँनिर जुन स्टार्टअपको कुरा आयो त्यसमा मैले अघि पनि छुटाएको छु। त्योभन्दा अगाडि म एउटा हाम्रो प्रोग्राममा पनि जस्तै हामीले एग्रिकल्चरमा जाँदाखेरि पनि एकैचोटि प्रिसिजन एग्रिकल्चर नगरिकन हामीले चाहिँ किसानहरूलाई कसरी जोड्ने भनेर ई हाट बजारदेखि लिएर त्यस्तो एक्टिभिटीहरू पनि हामीले डिजिटल नेपालबाट निकालेर हाम्रोमा मतलब डिजिटल नेपालबाट पिक गरेर हामीले चाहिँ हाम्रो भिजन डकुमेन्टमा पनि राखेका छौँ, जुनले गर्दाखेरि हामी मेजरली एग्रिकल्चर कन्ट्री भएकोले गर्दाखेरि पनि हाम्रो युज फोकस छ। र अर्कोमा हामीले स्टार्टअपमा जाँदाखेरि चाहिँ हाम्रो स्टार्टअप कमिटी एन्ड इनोभेसन कमिटी पनि छ, जसले गर्दाखेरि
50वटा उद्यमीहरूलाई पनि अगाडि बढाउने गरिकन हामीले काम पनि गरेका छौँ। यसपालि गभर्मेन्टले चाहिँ धेरै नै त्यसमा हाम्रो सुझावहरू चाहिँ राखिदिनु भएकोमा धेरै नै हामीलाई एकदमै अनर फिल भएको पनि छ। त्यसलाई FNCCI-मा त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र तर यसमा चाहिँ फेरि कसरी इम्प्लिमेन्ट गर्न जाने र यसलाई कसरी एक्सलरेट गर्ने भन्ने कुरा पनि अर्को चाहिँ चुनौती छ हाम्रो, होइन? त्यो पनि हामी कुरा गरौँला। सो यो ओभरअलमा यो डिजिटल फ्युचरै हो, होइन? यसमा अब पूर्वाधारकोमा सुधीरजीले भने जस्तै र दिल्लीजीले भने जस्तै धेरै कुराहरू भइसकेको छ, डेटा सेन्टरहरू अरूमा होला। तर डेफिनेटली प्राइभेट सेक्टरलाई अगाडि बढाउन भने चाहिँ यो चाहिँ पेसमा चाहिँ एक्सपोनेन्सियल नजाला भन्ने कुरा हो। त्यो चाहिँ हाम्रो डर चाहिँ त्यसमै छ। त्यसले गर्दाखेरि हाम्रो क्यापेसिटी बिल्डिङ, हाम्रो प्राइभेट सेक्टर इन्भल्भमेन्ट र पोलिसी रिफर्महरूमा चाहिँ धेरै नै ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो विचार छ। धन्यवाद मङ्गेश सर। म यहाँ अब नवराज सरका आउन चाहे। नवराज सर, केही हजुरले अघि एउटा भनौँ न के सुझाव सल्लाह दिनुभएको त्यो कुरा त राखिसक्नु भयो र त्यसमा केही कुराहरू राम्रो कुराहरू पनि आइसकेको छ। तर यहाँ छलफलमा पनि केही प्रश्नहरू उठिरहेको छन् र केही सुझावहरू पनि आइरहेको छ। सरको कन्क्लुडिङमा चाहिँ यो आजको निष्कर्षमा चाहिँ कसरी अगाडि बढ्दा चाहिँ नेपाल सरकार र अरू सेक्टरले चाहिँ र त्यसमा क्यानको भूमिका कसरी हुन सक्छ? निष्कर्षमा सरको रिक्वेस्ट गरेँ। धन्यवाद नेपाल सर। मैले फेरि पनि केही कुरा छुटेकोमा चाहिँ म थप्न चाहन्छु। पहिलो कुरा त के भने जस्तै सरकारले सूचना प्रविधिको प्रयोग गर्ने सन्दर्भमा सरकारी कार्यालयमा कामकाजको निम्ति डिजिटल सिग्नेचरलाई प्रयोग गर्ने भनेर चाहिँ आएको छ। मैले फेरि पनि प्रकाश सरको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा नेपाल सरकारका अङ्गहरूमध्ये सबभन्दा बढी सूचना प्रविधिको प्रयोग गर्ने भनेको IRD, होइन? त्यो IRD र ब्याङ्क पनि भनौँ, यी सबैको डकुमेन्टेसनलाई किन हामी चाहिँ अनिवार्य डिजिटल सिग्नेचर गर्न सक्दैनौँ, होइन? त्यहाँबाट पनि अलिकति एउटा सुरुवात हुन सक्थ्यो। अथवा चाहिँ कम्प्युटर रजिस्ट्रारको कार्यालयमा कतिपय कुराहरू हामीले अहिले अनलाइनबाट एक्सेप्ट गर्ने भनिरहेका छौँ। ती अनलाइनबाट एक्सेप्ट गर्ने सन्दर्भमा डिजिटल सिग्नेचरलाई चाहिँ हामीले अनिवार्य गर्न सक्यौँ भने मिसम्याच अलिक कम हुन सक्छ कि, किनभने कतिपय घटनाहरू IRD-मै कर तिर्नेको सन्दर्भमा पनि भरेको फर्मलाई चाहिँ मैले भरेन, मेरो स्टाफले भरेर चाहिँ यो बिग्रेछ भन्ने कुराहरू पनि कतिपय आएका छन्। ती कुराहरूलाई चाहिँ डिजिटल सिग्नेचरले सम्बोधन गर्न सक्छ र डिजिटल सिग्नेचर प्रयोग गर्ने सन्दर्भमा डिजिटल नेपाल फ्रेमवर्कभित्र पनि सायद एउटा टर्म छ जस्तो मलाई लाग्छ। त्यो पनि सुझाव दिन चाहन्छु। र अर्को सूचना प्रयोगको विकासको निम्ति मल्टिनेसनल कम्पनीहरू जुन सूचना प्रविधिका उद्योगहरू छन् ती उद्योगलाई चाहिँ नेपालमा भित्राउने चाहिँ हामी कोसिस गर्न सक्यौँ भने त्यसले एउटा रोजगारी पनि सृजना गर्न सक्छ र नेपालको पुँजी बाहिर जान पनि रोकिन सक्छ कि जस्तो लाग्छ। त्यसको लागि चाहिँ केही सर्टेन वर्ष उसलाई भूमि फ्रीमा उपलब्ध गराउने कि अथवा ट्याक्सहरू करहरू चाहिँ 2 वर्ष 4 वर्ष 5 वर्ष सर्टेन टाइम चाहिँ राखेर ती मल्टिनेसनल कम्पनीहरूलाई पनि नेपाल भित्राउन सकिने पनि हुनसक्छ कि भन्ने पनि म राख्न चाहन्छु। र अर्को कुरा दिल्ली सरले पनि अघि भन्नुभयो हामी सबै ठाउँमा 4G पुऱ्याउँछौँ भन्ने कुरा। मैले नेपाल सरकारको तत्त ठाउँमा प्रतिनिधित्व गर्ने उहाँहरूलाई म के चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु भने हामीले नीति बनाउँछौँ र हामीले म्यापिङ गरेर चाहिँ काठमाडौँमा बस्छौँ, तर एउटा अनुगमनको सिस्टम पनि हामी राख्नु जरुरी छ जस्तो लाग्छ। मैले दिल्ली सरलाई चाहिँ अनुरोध गरेँ दार्चुला, रुकुम, रोल्पा जस्ता ठाउँहरूमा गएर, कालीकोट जस्तो ठाउँमा गएर एकचोटि हेरौँ न नेपाल सरकारले दिएको चाहिँ NDC-ले कति काम गरेको छ र निजी क्षेत्रबाट दिने इन्टरनेट प्रोभाइडरहरूले चाहिँ कति चाहिँ गरेका छन् भन्ने कुराहरू हामी हेर्छौँ कि भने दार्चुलामा चाहिँ अप्टिकल फाइबर पुगेका छौँ भनेर भनेका छौँ, तर फिजिकल्ली त्यहाँ गएर हेर्ने भने त्यो अप्टिकल फाइबरको पाइपमा चाहिँ पानी बगेको हुन्छ, कतिपयले चाहिँ खेतमा पानी सिँचाइ गरेको हुन्छ, कतिले खाने प्रयोग गरेको हुन्छ, तर फोटो हेर्दाखेरि त्यहाँनिर चाहिँ 4G को पाइप पुगिसकेको हुन्छ। यी कुराहरूलाई चाहिँ अनुगमन पनि अलिकति फितल हो। त्यस कारणले जति चाहिँ हामी योजनाहरू ल्याउँछौँ ती योजनाको चाहिँ सँगसँगै अनुगमन पनि हामी गर्न सक्यौँ भने यसले हामी जुन टार्गेट राखेको छौँ त्यो टार्गेटमा चाहिँ हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्छ। र अर्को कुरा जुन हामीले शिक्षामा ब्रोडब्यान्ड सबै ठाउँमा पुर्याउनु र एउटा विकल्पको रूपमा लाने भनेका छौँ। मलाई लाग्छ अब शिक्षा मन्त्रालयसँगै कोर्डिनेसन गर्नुपर्ने होला। कतिपय स्कुलका टिचरहरूले कम्प्युटर पनि चलाउन सक्ने अवस्था छ र ती ठाउँमा चाहिँ एउटा राष्ट्रिय रूपमै ट्रेनिङ सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ सङ्घीय सरकारले साँच्चै नै सूचना प्रविधिको विकास गर्न चाहेको हो भने अब प्रदेश र स्थानीय तहको चाहिँ बजेट भन्दाखेरि सर्टेन पर्सेन्ट बजेटको 1% हो, 5% हो, 10% हो सूचना प्रयोगको निम्ति छुट्याएर मात्रै अरू चाहिँ वितरण गर्ने हिसाबले चाहिँ हामी त्यो अनिवार्य रूपले हामी गयौँ भने
तब मात्रै सूचना प्रविधिको विकास गर्न सक्छौँ। नत्र भने कतिपय योजनाहरू आउने र त्यत्तिकै चाहिँ रहने भइरहेको छ। र हामीले के पनि बुझ्नुपर्छ भने हामीले ल्याएका कार्यक्रमहरू भोलि यसपछिका सरकारले पनि त्यसलाई चाहिँ बाइपास गर्न नसकोस्, त्यसलाई पनि कन्टिन्यू गरोस् भन्ने हिसाबले लिएर आउनुपर्ने हुन्छ। मलाई लाग्छ अहिलेको सरकार र अहिलेको दूरदृष्टि चाहिँ धेरै राम्रो चाहिँ हामीले समग्रमा हेर्ने राम्रो देखेका छौँ। किनभने पार्टिकुलरली एउटा क्षेत्र हेर्दाखेरि त धेरै कमजोरी होलान्, तर समग्रमा चाहिँ सूचना प्रविधिलाई पनि एउटा उसमा लान खोजेको देखिन्छ। त्यसलाई अझै ठुला चाहिँ दीर्घकालीन योजनाहरू चाहिँ जोडेर लान सकियो भने भविष्यमा हामीले जुन समृद्ध नेपाल सुखी नेपालीको चाहिँ आकांक्षा राखेको छ त्यो पुरा गर्नुको निम्ति सबै क्षेत्रको विकास गर्नुको लागि एउटै चाहिँ आवश्यकता हो, सूचना प्रविधिको क्षेत्रको विकास हुनु। त्यो विकास हुनु भनेको चाहे टुरिज्मका कुरा गरौँ, चाहे आधुनिक कृषिका कुरा गरौँ, चाहे आधुनिक शिक्षाका कुरा गरौँ अथवा टेलिमेडिसिनका कुराहरू गरौँ, हरेक क्षेत्रलाई सूचना प्रविधिले मात्रै चाहिँ अगाडि ल्याउन सक्छ र हामीले सोचे जस्तै समृद्ध नेपाल र सुखी जनताको आकांक्षा पुर्याउन सक्छ भन्ने कुरा चाहिँ मैले थप्न चाहेँ। धन्यवाद, नमस्कार। धन्यवाद नवराज सर। म यहाँ अब हामी आजको कार्यक्रमको अब अलि अन्तिमतिर पनि आइसकेका छौँ। हुन त राजनजीको एउटा संक्षेप रहनेछ, तर योभन्दा अगाडि अब सबै हामीले यो कुराहरू सुन्यौँ। अनिल सर, म हजुरका हुन चाहेँ र यसपछि म प्रकाश सरकारको पनि इनपुटलाई रिक्वेस्ट गर्छु। अनिल सर, धेरै कुराहरू आयो, केही मागहरू पनि आए र केही सुझावहरू पनि, केही प्राविधिक र केही कुराहरू पनि सरलाई रिक्वेस्ट भए र केही प्रश्नहरू पनि यहाँ च्याटमा पनि आइरहेको अवस्था पनि छ अहिले पनि हुन्छ। यसलाई समग्रमा राखेर सरले आफ्नो फाइनल थट्स राखिदिनु होला। अनिल सर। धन्यवाद इम्पाल सर। धेरै राम्रो चाहिँ छलफल भइरहेछ, एकदम इन्ट्रेस्टिङ छ होइन। अब केही प्रस्तुतिकर्ताले पनि अब त्यसपछि अरू साथीहरूले पनि केही कमेन्टहरू राख्नु भएको छ, त्यसलाई समराइज गर्ने म प्रयास गर्नेछु। जस्तै इन्टरनेटलाई एसेन्सियल सर्भिसमा चाहिँ समावेश गर्न हामी चाहिँ सफल भएका छौँ। यो डिजिटल नेपाल फ्रेमवर्कको एउटा पहल पनि थियो। अनि आइटी सेन्टर आइसिटी सेक्टरलाई नै अब एसेन्सियल सर्भिसमा राखेको भए राम्रो हुन्थ्यो। वास्तवमा एकदम राम्रो सल्लाह हो, त्यसलाई गर्नुपर्छ। म पनि यसमा चाहिँ सकारात्मक नै छु, हुनुपर्छ। तर एउटा चाहिँ प्रारम्भ भएको छ, इन्टरनेट पनि एकदम आवश्यक छ। अहिले चाहिँ हामी इन्टरनेट नभइकन अब केही गर्न सक्दैन, त्यस्तो अवस्थामा आइसकेका छौँ। इन्टरनेट हामीलाई त चाहिन्छ डे टु डे कम्युनिकेसनदेखि लिएर अब कुनै एप्लिकेसन चलाउनु पर्यो, अब कसैसँग कुरा गर्नु पर्यो भने इन्टरनेट चाहिन्छ। त्यो भएको छ, एउटा सफलता नै हो। तर आइटी सेक्टरलाई पनि एसेन्सियल सर्भिसमा राख्नुपर्छ भने मेरो पनि सकारात्मक हो। यसको लागि चाहिँ म पहल गर्नेछु। त्यो बाहेक चाहिँ अर्को कुरा आएको छ, डाटा सेन्टर एस्टाब्लिसमा चाहिँ इन्टरनेसनल भेन्डरहरूलाई मात्रै प्राथमिकता दिइयो भनेर आएको छ। वास्तवमा त्यस्तो सत्यता छैन, किनभने टेन्डर भनेपछि त्यो ओपन हुन्छ, जसले पनि बिड गर्न पाउँछ। अब लिमिटेसन के छ, अब इन्टरनेसनल लेभलमा एउटा चाहिँ एनसिबी भन्छ, एउटा आइसिबी भन्छ, नेसनल लेभल बिडिङ भन्छ, एउटा चाहिँ इन्टरनेसनल लेभल चाहिँ बिडिङ भन्छ होइन। तर त्यस्तोमा चाहिँ पार्सियालिटी त्यस्तो गरिँदैन, जसले पनि राख्न सक्छ। अब त्यसको लिमिट छ, कति पैसासम्म, कति करोडसम्म चाहिँ डोमेस्टिकमा गर्ने, कतिसम्म चाहिँ इन्टरनेसनलमा जाने, त्यसको लिमिटेसन छ। यसमा त्यस्तो छैन। अनि प्राइभेट पार्टनरहरूलाई पनि यो अहिलेको जुन डिजिटल नेपाल फ्रेमवर्कको कुरा छ, अथवा चाहिँ आइटी रिलेटेड बिजनेसहरूको अथवा चाहिँ आइटीसँग रिलेटेड भनौँ एक्टिभिटीलाई चाहिँ ग्रोथ गर्नु पर्यो भने प्राइभेट पार्टनर आवश्यक छ। हामीलाई एकदम थाहा छ, हामी चाहिँ एकदम यसमा सकारात्मक छौँ। अब यसको लागि भनौँ एउटा चाहिँ जुन बिडिङ प्रोसेस छ, टेन्डर प्रोसेस पनि के छ भने प्राइभेट पार्टनरलाई इन्क्लुड गर्ने नै छ। त्यो बाहेक हाम्रो अहिले पनि डिजिटल नेपाल फ्रेमवर्कलाई चाहिँ अगाडि बढाउनको लागि छलफल पनि भइरहेछ। हाम्रो चाहिँ एफएनसिसिआईसँग पनि छलफल भइरहेछ, अनि क्यान फेडरेसनसँग पनि। कस्तो भने अब जुन भनौँ नेसनल डिजिटल फ्रेमवर्कको इनिसिएटिभहरू छ, कुनै प्राइभेट पार्टनरले गर्यो भने त्यसलाई रेकगनाइज गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ प्रोसेस अब एउटा चाहिन्छ होला। अब प्राइभेट पार्टनरले कसैले डेभलप गरेको छ त्यस्तो इनिसिएटिभहरूलाई सम्बोधन गर्ने, डिजिटल फाइनेन्सकै कुराहरू होला, अरू कुरा होला, त्यसलाई रेकगनाइज गभर्मेन्टले गर्न सक्छ। त्यसलाई अब कसरी रेकगनाइज गर्ने, त्यसको एउटा कार्यविधिहरू चाहिँ बनाउनु पर्छ होला। त्यो ठुलो कुरा भयो भने त्यसलाई अगाडि बढाउन सकिन्छ। अनि त्यसपछि अब इम्प्याक्ट अफ कनेक्टिभिटीको कुरा आयो। कनेक्टिभिटी मात्रै, ब्रोडब्यान्ड मात्रै पुर्याएर भएन, वास्तवमा कन्टेन्ट पनि हामीलाई आवश्यक छ। त्यो कुरा पनि आएको छ, एकदम
वास्तवमा हाम्रो चाहिँ लोकल कन्टेन्ट चाहिँ धेरै भयो भने हामी चाहिँ इन्टरनेसनल ब्यान्डविड्थ चाहिँ युज गर्नु पर्दैन। कन्टेन्टमा हामी चाहिँ एकदम फोकस गर्नुपर्छ। जसरी हामी चाहिँ कनेक्टिभिटीमा फोकस गरिरहेछौँ त्यस्तै कन्टेन्टमा पनि फोकस गर्नुपर्ने हुन्छ। त्यो बाहेक अर्को चाहिँ एनआइडीलाई एक्सपर्टाइज गर्नुपर्ने कुरा छ। वास्तवमा हामीलाई एनआइडी छिटोभन्दा छिटो चाहिएको छ, एकदम ट्रस्टवर्दी एनआइडी मात्रै हुन्छ। त्यही भएर चाहिँ यो डाटाबेसलाई छिटोभन्दा छिटो देशभरको चाहिँ कलेक्सन गरेर चाहिँ सबै नागरिकमा चाहिँ एनआइडी दिनुपर्ने आवश्यकता छ। त्यसलाई अगाडि बढ्छ नै। अब जसरी चाहिँ अब समावेशमा 70 लाखसम्म दिने चाहिँ कार्यक्रममा राखेको छ अगाडि आर्थिक वर्षमा। अनि त्यो बाहेक चाहिँ अर्को चाहिँ अब डोमेस्टिक कम्पनीहरूले अब केही पहिला चाहिँ $10,000 चाहिँ पठाउन सक्ने प्रावधान थियो, त्यसलाई घटाएर चाहिँ 3,000मा भएको छ। अब यसलाई फर्दर चाहिँ 10,000मा चाहिँ पठाउनु पर्छ। त्यो पनि वास्तवमा चाहिन्छ नै। यो म यसको लागि पनि सकारात्मक नै छु अनि सम्बन्धित ठाउँमा म पहल पनि गर्नेछु। त्यो बाहेक चाहिँ अब हेमन्त बराल सरले भन्नुभएको थियो डिआरसाटको कुरा गर्दाखेरि हामीसँग जिआइडिसी यहाँ छ, केन्द्रमा छ। अनि यसको रेप्लिका चाहिँ हुनुपर्ने हेटौडामा चाहिँ डिआरसी छ, त्यो हुनुपर्ने हो। तर वास्तवमा अब एक्ज्याक्ट चाहिँ रेप्लिका गर्नको लागि अब इक्विपमेन्टहरू त्यहाँ चाहिन्छ। अब त्यो इक्विपमेन्टहरू जे जति चाहिँ सर्भरहरू चाहिन्छ त्यसको लागि अब त्यतिको भनेपछि बजेट चाहिन्छ। हामी बजेट मागिरहेछौँ, पोहोर परारदेखि नै मागिरहेछौँ। एक्ज्याक्ट रेप्लिका हामीलाई चाहिन्छ, तर त्यो अनुसारको चाहिँ रेप्लिका किसिमको चाहिँ बजेट आएको छैन। तर जे जति आएको छ हामीले अब ब्याकअप राखेर अब त्यसलाई पूर्ति गर्ने चाहिँ प्रयासमा छौँ भनौँ। अनि क्लाउड सर्भिसको कुरा आएको छ। वास्तवमा क्लाउड सर्भिस पनि हामी त दिइरहेछौँ भनौँ न। अब डिआइटीबाट पनि एउटा क्लाउड सर्भिस दिइरहेछ अनि अर्को चाहिँ एनआइटिसीबाट पनि क्लाउड सर्भिस। गभर्मेन्ट निकायहरूलाई चाहिँ अब सर्भरहरू प्रत्येक निकायले किन्नु पर्दैन, सर्भरको चाहिँ भर्चुअल चाहिँ उहाँहरूले पाउनुहुन्छ, त्यो अनुसारको सर्भिस हामी दिइरहेछौँ। अब त्यस्तै चाहिँ अब विनोद सरको पनि आएको छ यो सर्भिस सेक्टरलाई पनि, जस्तै अरू चाहिँ निर्माण व्यवसायीहरूलाई चाहिँ प्राथमिकता दिएको छ, त्यस्तै सर्भिस सेक्टरलाई छुट्टै प्राथमिकता दिएर केही प्रोसेस बनाउँदा चाहिँ राम्रै हुन्छ, त्यो पनि मलाई लागेको छ। त्यसको लागि अब प्रोक्युरमेन्ट एक्टमा केही एमेन्डमेन्ट गर्नुपर्छ होला। अब त्यसको लागि सम्बन्धित निकायले नै अब सम्बोधन गर्नुहुन्छ होला। त्यो बाहेक चाहिँ अब सुभाष सरले पनि उठाएको कुरा छ। अब यसमा हेल्थ सेक्टरको इन्फर्मेसनहरू जुन चाहिँ सेन्ट्रलाइज छैन, अब यसको प्रयास चाहिँ भइरहेछ। यहाँ भनौँ स्वास्थ्य मन्त्रालयबाट पनि भइरहेछ। अनि यो बिचमा अब कोभिडले गर्दाखेरि अब सिसिएमसी पनि गठन भयो अनि बिचमा अब अहिले आएर चाहिँ अर्को पुनर्गठन पनि भएको छ। म पनि त्यसमा भाग लिने मौका पाएको थिएँ। अनि त्यसमा मैले पनि हेरिरहेको छु त्यहाँ अब जस्तै कति व्यक्ति चाहिँ अब भनौँ विदेशबाट आए अनि विदेशबाट आएपछि कहाँ क्वारेन्टाइन छ, कति चाहिँ होम क्वारेन्टाइनमा छ, यो यिनीहरूको वेबसाइट बनाएर चाहिँ इन्फर्मेसनहरू राखिएको छ। त्यो बाहेक चाहिँ अरू अहिले पनि भनौँ यो अक्सिजनको चाहिँ स्कार्सिटी भयो भनेपछि यसको अक्सिजन दिनको लागि यसको सिलिन्डरहरूको व्यवस्थापन गर्नको लागि कुन हस्पिटललाई कति दिने, त्यसको क्यापासिटी के छ, कस्तो छ, यसको लागि पनि अब यहाँ छुट्टै चाहिँ एउटा भनौँ कल सेन्टर बनाएर यसको सफ्टवेयरहरू बनाएर चाहिँ स्टार्ट भएको थियो म ज्यादासम्म। अब अहिलेको अवस्था के छ त्यो म भन्न सकिनँ। तर चाहिँ अब चाहिन्छ यो डाटालाई सेन्ट्रलाइज गर्नुपर्छ, किनभने यो डाटा चाहिँ हेल्थसँग रिलेटेड डाटाहरू भयो भने एउटा हस्पिटलबाट अर्को हस्पिटलमा जचाउन गयो भने त्यही इन्फर्मेसन उहाँको भनौँ कुन डोज खाइराख्नु भएको थियो, के खाइराख्नु भएको थियो, अस्तिको उहाँहरूको के बिरामी छ, त्यो कुराहरू त एक्ज्याक्ट चाहिँ आइसक्छ कि त्यसमा। अनि त्यही कारणले हामी चाहिँ एनआइडी अगाडि लागेको कारण नै त्यही हो। एनआइडीमा पनि अरू फेसिलिटीहरू अरू सर्भिसहरू त्यहाँ त्यो एनआइडी कार्डमा चाहिँ इन्क्लुड गर्यो भने अब कसैले एक्सिडेन्ट भयो भने अब उसको के ब्लड ग्रुप छ, के डोज खाइरहेछ, के बिरामी छ, यस्तो कुरा त्यहीँबाट आउने चाहिँ त्यस्तो कन्सेप्टले आएको हो। तर यो फुल्ली इम्प्लिमेन्टमा आयो भने त्यो अगाडि बढ्छ। अनि त्यसपछि अरू चाहिँ लास्टमा अब डिजिटल सिग्नेचरको प्रयोगको कुरा पनि आएको छ। वास्तवमा मैले नै हेरिरहेको छु अहिले चाहिँ अब प्रमाणीकरण नियन्त्रक कार्यालयमा नियन्त्रक कोही अर्को नआइसकेको अवस्थामा मैले नै मन्त्रालयबाट चाहिँ त्यहाँ पनि हेरिरहेको छु। अनि अहिलेसम्म हेर्दाखेरि नेपाल सरकारका 27-28वटा सूचना प्रविधिहरूलाई सूचना प्रविधि प्रणालीलाई हामी पिकेआई इनेबल भन्छौँ। हामी पिकेआई इनेबल अथवा चाहिँ विद्युतीय हस्ताक्षर मैत्री बनाइसकेका छौँ। अनि टोकनको कुरा गर्दाखेरि करिब 3500 जति चाहिँ टोकन वितरण भएको छ, खरिद भएको छ।
तर चाहिँ जुन अनुपातमा युज हुनुपर्ने हो वास्तवमा भएको छैन। उहाँले चाहिँ नवराज सरले भन्नुभएको वास्तवमा त्यो छ, तर यसको अब किन भएको छैन भने यसलाई चाहिँ अब हामीले प्र्याक्टिकल पोइन्ट अफ भ्यूले हेर्दाखेरि हामी भनौँ हाम्रो नेपालको जुन प्र्याक्टिस छ, मान्छेहरूको जुन विचारधारा छ, के गर्छ भने कम्प्युटर नै किन्दाखेरि हामी के गर्छौँ, जेन्युन सफ्टवेयर चाहिँ किन्दैनौँ। कम्प्युटर भनौँ ल्यापटप किन्यो भने 50,000 1 लाखको किन्छौँ, तर सफ्टवेयर किन्न गयो भने जेन्युन किन्न हामी चाहिँ अलि चाहिँ निर्णय चाहिँ गर्न गाह्रो हुन्छ हामीलाई। त्यस्तै एन्टिभाइरस राख्नु पर्यो भने त्यसको लागि हामी चाहिँ निर्णय गर्न गाह्रो हुन्छ। तर जुन बेला चाहिँ डाटा हराउँछ त्यो बेला बल्ल चाहिँ सिक्युरिटीको चाहिन्छ, एन्टिभाइरस चाहिन्छ, त्यो चाहिँ हामी चाहिँ सोच्छौँ। त्यसैले सेक्युरिटी पोइन्ट अफ भ्यूले पनि डिजिटल सिग्नेचर आवश्यक छ। अब कसैलाई अथेन्टिकेट गर्नु पर्यो, नन रेपुडिएसनको कुराहरू छ भनेपछि धेरै कुराहरू छ। डिजिटल सिग्नेचरको फिचर धेरै छ। हामीले चाहिँ अब भनौँ यो गत आर्थिक वर्षमा पनि मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा चाहिँ डिजिटल सिग्नेचर 100वटा खरिद गरेर वितरण गर्यौँ। हामी युज गरिरहेको छौँ, हाम्रो महाशाखाले युज गरिरहेको छ, मन्त्रालयले पनि गरिरहेको छ। तर चाहिँ अब यसको प्रयोग त्यति अनुपातमा चाहिँ भएको छैन। जस्तै भनौँ डिजिटल सिग्नेचर युज गरेर पेपरलेस पुरै चाहिँ एनटिए भइसकेको छ, एउटा पनि पेपर उहाँहरूले युज गरिराख्नु भएको छैन भनेपछि अरू निकाय पनि आउन सक्छ। अब यसको लागि अब हामीले ऐन नियमहरू बनाउँछौँ, निर्देशिकाहरू बनाउँछौँ, तर इम्प्लिमेन्ट हुने बेलामा हाम्रो अलिकति कमजोरी पनि छ, यो स्वीकार्छु म। तर चाहिँ अब यो क्रम चाहिँ बढ्छ नै, किनभने सबैलाई थाहा छ आइसिटी युज गर्नै पर्छ। अहिले आइसिटी नभएको भए हामी चाहिँ बजेट चाहिँ यस्तो कम्पाइल गर्न सकिरहेका छौँ रियल टाइममा। कति चाहिँ नेपाल सरकारले चाहिँ आजसम्म भनौँ राजस्व उठायो, अहिलेको अवस्थामा कति खर्च गर्यो, त्यसको डाटाहरू चाहिँ हामी सूचनाहरू पाउन सकिरहेका छौँ भनेपछि सूचना प्रविधिको महत्त्व छ। यो चाहिँ हुन्छ, पछि पनि यसको बढ्दै जान्छ, तर यसको लागि बिस्तारै अलिकति टाइम लाग्छ, बिस्तारै माइन्डसेट मान्छे चेन्ज हुन्छ, यो हुन्छ नै। यति भन्दै म आफ्नो धन्यवाद अनिल सर। अनिल सरले सम्भवतः आज राजनजीको काम पनि अलिकति सहज गरिदिनु भएको लाग्छ। धेरै कुरा जति पनि सुझाव र सल्लाहहरू र प्रश्न आए त्यसलाई चाहिँ अनिल सरले एकदमै विस्तृत रूपमा नै यसलाई चाहिँ एड्रेस गर्नुभएको छ। धन्यवाद अनिल सर। र सरले राख्नुभएको सबै सुझाव सल्लाहलाई हामी यसलाई रिपोर्टमा क्रमबद्ध रूपमा चाहिँ हामी राख्नेछौँ। र म अब अन्तिममा आज हामीसँग आजको स्रोत व्यक्तिमा प्रकाश कुमार श्रेष्ठ सरका आउन चाहे। डाक्टर प्रकाश सर, हजुर प्रकाश सर, अब हजुरले आजको यो छलफल एकदमै सुरुदेखि नै अलिकति केही बिर्ताहरूले छुटाउनु भयो, तर त्यसपछि लगातार यो छलफललाई सुन्नु भएको छ होइन। र हामीसँग यो आइसिटी स्टेक होल्डर डोमेनका मुख्यतः धेरै स्टेक होल्डर आज हामीसँग यही हुनुहुन्छ र यसलाई सुनि पनि राख्नु भएको छ। र केही डोमेन च्याम्पियन्सले आज हामी सुन्छौँ मात्रै पनि भनेर मलाई यहाँ प्रतिक्रिया दिनुभएको छ। प्रकाश सर, हजुरले हेर्दाखेरि अब किनभने यो बजेट हजुरहरूको सक्रिय सहभागितामा आएको छ, यसले एउटा चाहिँ अपेक्षा जागृत गरेको छ र यसले अगाडि आउने बाटो र आजको प्रश्नहरूलाई कसरी सरले चाहिँ एकमुष्ट रूपमा सम्बोधन गर्नुहुन्छ प्रकाश सर? धन्यवाद सर। अनि धेरै कुराहरू उठ्यो, धेरै कुरा जानकारी भयो, अनि अब हो धेरै कुरा गर्न बाँकी छ, अनि त्यस कुरामा स्वीकार्नै पर्ने हुन्छ। हामी धेरै कुराहरू गर्न बाँकी छ। यो सबै कुरा कस्तो हुँदो रहेछ भने ब्यालेन्स किसिमले जान्नुपर्ने रहेछ कि कुनै लपसाइडेड ढङ्गले जान सक्दो रहेछ। अब यी सबै विभिन्न सेक्टरहरू इन्टिग्रेटेड हुन्छन्, एक आपसमा इन्टरकनेक्टेड हुने हुनाले अब सबै सेक्टर अन्य सेक्टरसँग सँगसँगै जानु पर्यो। त्यस कारणले अब डिजिटलकै कुरा गर्दा पनि अब यसका पनि धेरै सब सेक्टरहरू छन्। यी सबै सब सेक्टरहरू प्यारललले जानु पर्यो, सँगसँगै अरू सेक्टरहरूकोमा एडाप्टेबिलिटी पनि हुनु पर्यो। यी सबै कुरा सँगै गयो भने अब ब्यालेन्स वेमा सबै जान्छ, नत्र भने सप्लाई हुने डिमान्ड नहुने, डिमान्ड र सप्लाईको इन्टिग्रेसन नहुने स्थिति हुन्छ। यसको लागि अब जुन प्रयास भएको छ स्टेक होल्डरबाट यहाँले जुन गर्नुभएको छ त्यो राम्रो प्रयास छ। सँगसँगै अरू सेक्टरलाई पनि युसेज बढाउने धेरै कुराहरू आए, युजेज चाहियो। अब सप्लाई त गर्छौँ, त्यसको युजेज भएन भने त्यसको खासै अर्थ रहेन। युजेज बढाउने काम पनि गर्नु पर्यो। अघि केही उठेका थिए, नवराज सरले भन्दै हुनुहुन्थ्यो तालिमको सन्दर्भमा बजेटमा छुट्यो भनेर। त्यो त्यहाँ धेरै आइटमहरू इन्क्लुड गरेका छ, त्यहाँ लगायत भनेको हुनाले कम्प्युटर ट्रेनिङहरू पनि पर्छ। जुन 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 1 लाख रोजगारी सिर्जना गर्ने भनेको छ त्यो पनि त्यहाँ पर्छ। किनभने अहिले अब कम्प्युटरको मोबाइल भनेकै छ, इलेक्ट्रिसियन भनेको छ, त्यो लगायत भनेको हुनाले
लङ लिस्ट हुने त्यति त्यति त्यो पनि अझ लामो छ। लङ लिस्ट हुने हुनाले त्यो लगायत भनेर भनेको हुनाले त्यो पर्छ। त्यो हामी होइन त्यो जुन मन्त्रालयले कार्यान्वयन सुरु गर्छ त्यतिखेर हामी पनि एप्रोच गर्नुपर्ने हुन्छ। त्यो अरू के राष्ट्र ब्याङ्कको सन्दर्भबाट केही कुरा आएको थियो यो डलर पठाउने सन्दर्भमा। यो अब राष्ट्र ब्याङ्कको पर्सपेक्टिभबाट हेर्दाखेरि सकेसम्म यो फरेन करेन्सी रिजर्भ मिसयुज नहोस् भन्ने अपेक्षा राख्छ। त्यसको किनभने यो हामीलाई फरेन करेन्सी एकदम महत्त्वपूर्ण छ, यसको अर्निङ चाहिँ एकदम स्रोत कम छ। त्यसले गर्दाखेरि सकेसम्म मिसयुज नहोस् भन्ने अपेक्षा गरे हुन्छ। र धेरै समय त्यो भनेपछि सफ्टवेयरको सम्बन्धमा अब नलेज ग्यापहरू पनि छन्, कति आवश्यक हो या होइन भन्ने जस्ता कुराहरू पनि छन्। त्यस कारणले फ्ल्याट रूपमा दिँदाखेरि एमाउन्ट थोरै दिएको हो, तर स्वीकृति लिएर दिन्छ त्यसमा पोजिटिभ नै छ, जेन्युन कुरालाई एनआरबी पोजिटिभ नै रहेको छ। अब त्यो समय थप छलफल गर्न सकिन्छ 3000 10,000 बनाउने सन्दर्भमा पनि, तर अब त्यो हुन्छ त्यसको इम्प्लिकेसन चाहिँ फरेन एक्सचेन्ज रिजर्भमा पर्ने हुनाले यता हामीले यो सफ्टवेयर एक्सपोर्टबाट पनि इन्कम गरिरहने स्थिति हुन्छ, इन्फ्लो आउटफ्लो चाहिँ मा हामी राम्रो देखाउन सक्ने स्थितिमा अनि त्यसमा चाहिँ अलि सहज हुन्थ्यो। अब हामी अझै इन्फ्लो गर्न सकिरहेको स्थिति छैन र आउटफ्लो मात्रै हुँदाखेरि कतै रिजर्भमा प्रेसर पर्दाखेरि अब त्यस्तो एकदम हाम्रो लागि त प्रिकारियस खालको होइन त्यो हिसाबले अलि लुज गर्न नखोजे चाहेको मात्रै हो। त्यसमा थप छलफल गर्न सकिन्छ। तिनै हो धेरै राम्रो बहस भयो, कुराहरू भयो। अब अरू प्रत्येक इस्युलाई थप छलफल गर्न सकिन्छ रिलेभेन्ट स्टेक होल्डरसँग बसेर। अब जाने बाटो यही नै हो, हामी डिजिटाइजेसन गरेर नै अगाडि बढ्ने हो। सबै सेक्टरलाई प्रोडक्टिभ वेमा कसरी त्यसलाई रिजल्ट ओरिएन्टेड बनाउने अघि कुराहरू आए। हामी यता खर्च त गर्छौँ, अघि होइन जुम्लामा अप्टिकल फाइबर त छ तर धारामा पानीको धाराको रूपमा परेको भएको छ भने जस्तो भएर पनि भएन। त्यहाँको मान्छेले पनि त्यो बुझ्नु पनि पर्यो, त्यसको डाइमेन्सन बुझ्नु पर्यो, त्यसलाई युजमा ल्याउन सक्नु पर्यो। विभिन्न सेक्टरमा आफ्नो लिभिङ स्ट्यान्डर्ड बढाउनलाई, प्रोडक्सन बढाउन, इन्कम गर्न त्यो किसिमले युज गर्न सके भने हुन्छ। त्यसको लागि टाढो जानुपर्ने रहेछ। एउटा सेक्टर मात्रै लपसाइडेड ढङ्गले अगाडि गएर मात्रै खासै फेरि त्यसले अर्थ राख्छ जस्तो पनि देखिँदैन। त्यही नै हो। यति नै भने अरू होइन धेरै कुराहरू आएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु, बोलाउनु भयो त्यसको लागि धन्यवाद दिन चाहँदै बिदा पनि हुन्छु। धन्यवाद। हजुर धन्यवाद प्रकाश सर। र सर हाम्रो संयोजक गणेश शाहले यस क्षेत्रमा जुन बजेट एलोकेट भइरहेको छ के यो पर्याप्त छ भनेर क्वेसन उठाउनु भएको थियो। यो गेम चेन्जिङ प्रोजेक्टको रूपमा डिजिटल नेपाल र अन्य कार्यक्रमहरू ल्याउँदाखेरि त्यस अनुरूपको बजेट र त्यसको कार्यान्वयन भएको छ कि छैन त्यो कुरा महत्त्वपूर्ण रहने कुराहरू उठाउनु भयो। यसै गरी हाम्रो आजको कार्यक्रममा सन्तोष नेउपाने जसले प्रेजेन्ट गर्नुभयो 2071-72 देखि अहिलेसम्मको बजेट कस्तो छ सूचना प्रविधिको क्षेत्रमा भनेर प्रस्तुत गर्नुभएको थियो। उहाँले कति बजेटहरूमा आएका कार्यक्रमहरूलाई कार्यान्वयन पछि कस्तो भइरहेको छ, त्यसको प्रगति कस्तो छ भनेर पनि केही कुराहरू प्रस्तुत गर्नुभएको छ र धेरै कार्यक्रमहरू रिपिट भइरहेको र कार्यान्वयन पश्चात चाहिँ अझ सुस्त भएको कुरा उहाँको प्रस्तुतिले पनि देखाएको थियो। यसरी हामीसँग आजको प्रमुख वक्ताको रूपमा पनि डाक्टर प्रकाश कुमार श्रेष्ठ हुनुहुन्थ्यो। उहाँले चाहिँ आइसिटी क्षेत्रलाई अब छोड्नै नसक्ने अवस्थामा आइपुगिसकेको कारण पनि यसलाई हामीले यस सम्बन्धी विभिन्न कार्यक्रमहरू ल्याइरहेको र सरकारको यसको प्राथमिकतामा रहेको बताउनु भएको छ। क्यापेसिटी कन्सेप्टको कुरालाई ध्यान दिँदै यसलाई अगाडि बढ्नुपर्ने र प्रविधिलाई सही ढङ्गले सचेतनाको त्यतिकै आवश्यक रहेको कुरा पनि उहाँले उठाउनु भएको छ। हाम्रो देशमा निर्यात कम र आयात बढी हुँदाखेरि चाहिँ यो इकोनोमी डिसब्यालेन्स भएको अवस्था छ। यसलाई पूर्ति गर्नको लागि चाहिँ सफ्टवेयर क्षेत्र अथवा नेपालको बिपिओ सफ्टवेयर क्षेत्रले काम गर्न सक्छ। यसको लागि प्रबन्धन गर्न आवश्यक छ। सरकार त्यसको लागि सहज गर्न लागि पर्ने कुरा पनि उहाँले कुरा उठाउनु भएको छ। यसै गरी आजको कार्यक्रममा अनिल दत्त सर हुनुहुन्थ्यो जो सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका आइटी डिभिजन प्रमुख पनि हुनुहुन्छ, सहसचिव। उहाँले सरकारले गरिरहेको कार्यक्रमहरूको र योजना जुन ल्याइरहेको छ त्यसको प्रस्तुत गर्नुभयो। बजेटमा आएको कार्यक्रमको बारेमा पनि उहाँले सूक्ष्म तरिकाले उहाँले आजको कार्यक्रममा प्रस्तुत गर्नुभएको छ र उहाँले बजेटमा आइरहेको कार्यक्रमहरू अहिले पछिल्लो समय राम्रो रूपमा प्रस्तुत आइरहेको र 7 अर्ब सञ्चार तथा सूचना प्रविधि क्षेत्रमा आएको छ र यस अन्तर्गतमा सबै सूचना प्रविधि क्षेत्रमा नभए पनि टेलिकम र दूरसञ्चारको समेत यसमा जोड्दाखेरि 15 देखि 20 अर्बको बजेट यसमा रहेको कुरा उहाँले प्रस्तुत गर्नुभएको छ। जुन डिजिटल नेपाल फ्रेमवर्क 2076 लाई गेम चेन्जर प्रोजेक्ट रूपमा ल्याइएको छ त्यसमा नागरिक एप पनि यस अन्तर्गत राखेर विभिन्न कार्यक्रम अगाडि बढाइरहेको उहाँले बताउनु भयो।
भयो र डिजिटलाइजेसनको प्रोसेसमा सरकारले काम गरिरहेको छ। यसमा कार्यान्वयनको पक्षमा केही कमी कमजोरी भएका छन्, समन्वयको अभाव छ र सरकारले कति कुरा चाहेर पनि चाँडै रिजल्ट हुने गरी यसको काम गर्न नसकेको अवस्था स्वीकार गर्दै त्यसतर मन्त्रालयले यसतर्फ ध्यान दिएर काम अगाडि बढाइरहेको र यसको प्राथमिकतामा रहेको कुरा राख्नु भएको छ र राष्ट्रिय परिचय पत्र वितरण, राष्ट्रिय परिचय पत्र देशभरि सबै जनतालाई वितरण गर्ने कामलाई चाहिँ चाँडो ल्याउनुपर्छ भन्ने कुरा उहाँले जोड पनि दिनुभएको छ। कार्यक्रममा मङ्गेशलाल श्रेष्ठ जो आइसिटी डेभलपमेन्ट कमिटी एफएनसिसीका प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, उहाँले निजी क्षेत्रलाई बढी प्राथमिकता दिएर कुरा उठाउनु भएको छ। यो सरकारले जसरी बजेटहरू ल्याइरहेको छ अथवा डिजिटल नेपालको कुराहरू आइरहेको छ त्यसमा निजी क्षेत्रको समन्वय एकदमै इम्पोर्टेन्ट छ। निजी क्षेत्रको समन्वय बिना कार्यक्रमहरू गर्न सकिँदैन भनेर उहाँले प्रश्न पार्नु भएको छ। निजी क्षेत्र डिजिटल इकोनोमीको एउटा की फ्याक्टर हो, यसलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ र डिजिटल स्टार्टअपलाई पनि उहाँले प्रमोट गर्नको लागि विभिन्न कार्यक्रम गर्नुपर्ने र सरकारले त्यस्तोमा अहिले ल्याएको कार्यक्रमलाई इम्प्लिमेन्टमा विशेष ध्यान दिनुपर्ने कुरा उठाउनु भएको छ। यसैले डेटा सेन्टरमा स्थानीय अथवा प्राइभेट सेक्टरलाई जुन लगानी गर्न रोकिएको छ यो कुरामा सरकारले ध्यान दिनुपर्ने कुरा उहाँले प्रष्ट रूपमा उठाउनु भएको छ। डिजिटल इकोनोमीमा ड्राइभ गर्न डिजिटल नेपाल एउटा ठुलो क्षेत्र हुनसक्छ, यसमा निजी क्षेत्रसँग समन्वय गर्न सरकारले एकदमै आवश्यक रहेको कुरा उहाँले प्रश्नसँग उठाउनु भएको छ र 100 मिलियन इकोनोमी बनाउनको लागि डिजिटल इकोनोमीमा सरकार फोकस हुनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। हामीसँग क्यानका प्रेसिडेन्ट नवराज कुवर हुनुहुन्थ्यो, उहाँले पनि निजी क्षेत्रको प्राथमिकताको कुरा उठाउनु भएको छ र कार्यक्रममा क्यानले विभिन्न सुझावहरू दिएको र धेरै सुझावहरू नसमेटिएको कुराहरू उहाँले गुनासो पनि गर्नुभएको छ र यो क्षेत्रलाई जुन अहिले मन्त्रालय छ यसलाई आइटीलाई छुट्टै तरिकाले हेर्नुपर्छ अथवा छुट्टै मन्त्रालय लिएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुराले उठाउनु भएको छ। स्मार्ट सिटीका कुराहरू आएका छन् तर वर्षौँदेखि आएको यसको कार्यान्वयन हुन नसकेको कुरा उहाँले प्रश्नसँग राख्नु भएको छ। जुन इन्टरनेटमा सरकारले अहिले अत्यावश्यक रूपमा राखेको छ योसँगै सफ्टवेयर र हार्डवेयरलाई पनि अत्यावश्यक सेवाको रूपमा राख्नुपर्छ भन्ने कुरा उहाँले आजको कार्यक्रममा उठाउनु भएको छ र ज्ञान पार्क, आइटी पार्क जस्ता सरकारले जुन योजना ल्याउँछ त्यसको कार्यान्वयन पक्ष नभएको र ज्ञान पार्कमा अहिले पनि ठोस बजेट कार्यक्रमहरू नआएको कुरा उहाँले उठाउनु भएको छ र डिजिटल नेपालमा जाँदाखेरि 80 पहललाई नै समेट्ने गरी कार्यक्रम ल्याउन सकेमा डिजिटल नेपालको कार्यान्वयन सहज हुने कुराहरू उहाँले प्रश्नसँग उठाउनु भएको छ। हामीसँग सुधीर बराजुली आइएसपनका अध्यक्ष हुनुहुन्थ्यो, उहाँले दूरसञ्चार तथा आइसिटी क्षेत्रको यो 3.1% जिडिपीको योगदान रहेको कुरा उठाइरहनु भएको छ। यसमा इन्टरनेटको एकदमै महत्त्वपूर्ण भूमिका छ। कनेक्टिभिटी झन्डै 98% स्थानीय निकाय र विद्यालयहरूमा पुगिसकेको अवस्था छ। यसले गर्दाखेरि अब कनेक्टिभिटी मात्रै नभएर कन्टेन्टमा विशेष ध्यान दिएर काम गर्नुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ र उहाँको जोड इन्टरनेटमा लगाइएको कर चाहिँ एकदमै धेरै भयो, यसलाई घटाउनुपर्छ। हामीले बारम्बार सुझाव पनि दिएको हौँ तर सरकारले गर्न सकेन यस वर्ष पनि भनेर उहाँले अहिले पनि माग गर्नुभएको छ र सरकारले इन्टरनेटको कर घटाउन सक्यो भने सर्वसुलभ हुन्छ र डिजिटल नेपाललाई प्रमोट गर्न, डिजिटल फाउन्डेसनलाई विकास गर्न सहज हुन्छ भन्ने कुरा राख्नु भएको छ। र अब कनेक्टिभिटी मात्रै समस्या होइन, कन्टेन्ट र यसको सही प्रयोग र डिजिटल लिटरेसीलाई ध्यान दिएर सरकारले कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा राख्नु भएको छ र जुन राष्ट्रिय परिचय पत्र अहिलेसम्म आउन नसक्दाखेरि धेरै कामहरू डिजिटलाइजेसन कामहरू रोकिएको पनि उहाँले केही कुरा सुझाव पनि सरकारलाई दिनुभएको छ र सरकारले 5 वर्षलाई हेर्दाखेरि 5 वर्षमा आइसिटी क्षेत्रमा $30 बिलियन पनि लगानी नगरेको उहाँले केही डाटा पनि दिनुभएको छ। त्यो लगानी एकदमै कम भएको र सरकारले डिजिटलाइजेसनमा यदि आक्रामक रूपमा प्रस्तुत हुने हो भने र यसको विकासमा ध्यान दिने हो भने यसमा लगानी तीव्र रूपमा बढाउनुपर्छ भन्ने कुरा उहाँले प्रश्नसँग राख्नु भएको छ। हामीसँग सुमना श्रेष्ठ हुनुहुन्थ्यो, सुमना मेमले डिजिटलाइजेसनको कुरा गर्दा मुख्य समस्या हामीसँग डेटाको अभाव छ। डेटाको अभावले गर्दाखेरि धेरै कामहरू रोकिएको र गर्न नसकिएको कुराहरू पनि राख्नुभयो। सही तरिकाले सरकारसँग न डेटा छ न प्राइभेट सेक्टर छ, त्यसको उपयोग हुन सकिरहेको छैन अथवा डेटाको पनि। यसले गर्दा त्यसमा विशेष ध्यान दिएर कार्यक्रमहरू ल्याउनुपर्छ र डेटालाई डेभलपमेन्टसँग जोड्नुपर्छ भनेर उहाँले ल्याउनु भएको छ र स्टार्टअप इनोभेसनलाई प्रमोट गर्ने कुराहरू पनि उहाँले प्रश्नसँग उठाउनु भएको छ। डिजिटल इन्फ्रास्ट्रक्चर विकास गर्न टेक्नोलोजी एउटा माध्यम हो, रूपान्तरणको लागि चाहिँ डिजिटल माइन्ड नै पहिला तयार हुनुपर्ने कुरा राख्नु भएको छ र धेरै कार्यक्रमहरू बजेटमा छरपस्टिएर आएका छन्। सरकारको स्पष्ट प्राथमिकता देखिएको छैन र फोकस्ड हुनु पर्यो सरकार र अथवा निजी क्षेत्र पनि त्यसमा फोकस भएर लाग्न सक्यो भने यो क्षेत्र परिवर्तन सम्भव छ भन्नुभएको छ र देशमा एउटा चिफ डिजिटल अफिसरै आवश्यक रहेको कुरा पनि उहाँले उठाउनु भएको छ।
र हामीसँग आज कार्यक्रममा विभिन्न डोमेन च्याम्पियनहरू पनि जोड्नु भएको थियो। हामीलाई हेमन्त बराल, विनोद ढकाल सर, डाक्टर सुभाष प्याकुरेल, नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारी सरले सुझाव र प्रतिक्रियाहरू पनि दिनुभएको छ। र आजको यो छलफल धेरै क्वेसनहरू पनि आएका छन्, धेरै यहाँ सुझावहरू पनि सरकारलाई आएका छन्। यही कुरालाई हेर्दाखेरि मेरो निष्कर्षमा 7वटा पोइन्टलाई म कनेक्ट गर्न चाहन्छु। पहिलो रूपमा चाहिँ सरकारले लिएका कार्यक्रमहरू बजेटमा जति आइरहेका छन् त्यसको पनि स्पष्टसँग कार्यान्वयन पक्ष चाहिँ विशेष ध्यान दिनुपर्छ र वर्षौंसम्म कार्यान्वयन नहुने र कार्यक्रम चाहिँ दोहोरिरहने अवस्थाहरू आइरहेको हुँदा यो चाहिँ प्रष्ट रूपमा सरकारले ध्यान दिनुपर्छ। कार्यान्वयन पक्ष एकदमै महत्त्वपूर्ण रहेको कुरा हामीले आजको संवादमा पनि छलफलबाट पायौँ। यसैगरी कनेक्टिभिटीको इस्युसँगै डिजिटल कन्टेन्ट र डिजिटल लिट्रेसीलाई सरकारले ध्यान दिनु पर्यो, नलेज इम्पावर गर्नु पर्यो, इन्डस्ट्री र एकाडेमियाको कोलाबोरेसन हुनु पर्यो। यस्तो कुराहरूमा पनि सरकारको विशेष ध्यान हुनु पर्यो भन्ने कुरा आजको छलफलले पनि देखाएको छ। र अर्को कुरा नेपालमा डेटाको कुरा अघि पनि हाम्रो सुमन मेमले जोड्नु भएको थियो। डेटा प्रष्ट रूपमा छैन र डेटा एकदमै महत्त्वपूर्ण कुरा हो। यो सरकारले ध्यान दिनुपर्छ र डेटालाई विकाससँग जोडेर हेर्नुपर्छ र डेटा सेन्ट्रलाइज र इन्टिग्रेसन त्यत्तिकै महत्त्वपूर्ण छ। यसको समाधानको लागि नेसनल आइडी जुन सरकारले ल्याउन भनेको छ यसको चाँडै इम्प्लिमेन्ट र सबै देशभरिमा यसको प्रयोगको व्यवस्था हुनु पर्यो। त्योसँगै डेटाको सुरक्षा र प्रोटेक्सन पनि ध्यान दिनु पर्यो भन्ने कुरा महत्त्वपूर्ण हुन सक्छ। यसैगरी बजेट कार्यान्वयनमा डिजिटल रूपान्तरमा एक अर्का मन्त्रालय, फरक निकाय, केन्द्रीय, प्रदेश र स्थानीय निकायसँग समन्वय नभएको अवस्था छ। यसलाई छुट्टै तरिकाले एड्रेस गर्न आवश्यक छ र यो समन्वय सरकार बीचको समन्वय, स्थानीय निकाय बीचको समन्वय, मन्त्रालय बीचको समन्वय नहुँदाखेरि चाहिँ कार्यक्रमहरू नभएको अवस्थाले यसलाई सरकारले विशेष ध्यान दिएर एड्रेस गर्नुपर्छ जस्तो लाग्छ। यसैगरी निजी क्षेत्र आइसिटी क्षेत्रको एउटा पिल्लर हो। यसलाई निजी क्षेत्रसँग समन्वय गरेर पोलिसी निर्माण र जुन इन्भेस्टमेन्ट, एफडिआई लगायतका कुरा छ त्यसमा चाहिँ वातावरण बनाउनुपर्छ र निजी क्षेत्रसँगै सहकार्य गरेर सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण रूपमा आएको छ। र डिजिटल स्टार्टअप र नेपाली ट्यालेन्ट्सलाई प्रमोट गर्न एकदमै आवश्यक छ। इ कमर्सलाई अझै सरकारले ध्यान दिन सकिरहेको छैन। बजेटमा करिब कुरा लेखिए पनि अहिले पेन्डेमिक यस्तो सिचुएसनमा पनि निजी क्षेत्रका इ कमर्स कम्पनीलाई थन्क्याएर सरकारले चामल बेचेर बसिरहेको अवस्था छ। यसले गर्दा निजी क्षेत्र इ कमर्स स्टार्टअपलाई प्रबन्धन गर्न एकदमै जरुरी छ र नेपाली स्टार्टअपलाई अथवा नेपाली ट्यालेन्ट्सलाई ग्लोबल मार्केटमा यसलाई लानको लागि सरकारको भूमिका पनि महत्त्वपूर्ण हुन सक्छ र ल्याएको कार्यक्रम पनि त्यत्तिकै कार्यान्वयन हुनु पर्यो स्टार्टअपको विषयमा भन्ने कुरा पनि आजको कार्यक्रममा आएको छ। र अन्त्यमा आइसिटी सेक्टरलाई एज अ इन्डस्ट्रीको रूपमा अझै पनि विकास गर्न नसकिएको कुराहरू धेरैबाट आयो, धेरै सुझावहरू पनि आए। एज अ इन्डस्ट्रीको रूपमा विकास गर्नको लागि ध्यान दिनु पर्यो। सफ्टवेयर, बिपिओ, इमर्जिङ टेक्नोलोजी, एआई, नलेज इकोनोमीमा नेपालले धेरै काम गर्न सक्छ। यसले जिडिपीमा पनि महत्त्वपूर्ण रोल खेल्न सक्छ नेपालको विकासमा। यो कुराहरूलाई सरकारले ध्यान दिएर आइसिटी एज अ इन्डस्ट्रीको रूपमा विकास गर्नको लागि सरकारको प्राथमिकता रहनुपर्छ भन्ने कुरा आजको समरी आजको कार्यक्रममा वक्ताहरूले बोलेको र हाम्रा अडियन्स र हाम्रा डोमेन च्याम्पियनले दिएको सुझावहरू यो रहेको छ। धन्यवाद राजनजी। एकदमै आज मलाई कस्तो लाग्छ भन्दाखेरि कुनै इस्युमा छलफल र संवाद भन्दा पनि आजको यो बजेटको विषयमा एकदमै धेरै विचारहरू र भावनाहरू र डिमान्डहरू चाहिँ प्रस्तुत भएको छ र यसले चाहिँ एउटा केही न केही यसले आफ्नो यो एउटा बाटो चाहिँ लिन्छ जस्तो लाग्छ। अब यो कार्यक्रमलाई आज समापन गरिदिनु हुन र हाम्रो स्रोत व्यक्ति र सबै सहभागी सर म्याडमहरूलाई चाहिँ धन्यवाद ज्ञापन गरिदिनु हुन गणेश सरलाई रिक्वेस्ट गरेँ। गणेश सर। धन्यवाद हेमपालजी। सुनिन्छ सर। हजुर। सर्वप्रथम त अब सम्पूर्ण हाम्रो श्रोताहरूलाई, सम्पूर्ण रिसोर्स पर्सन्सहरू, सञ्चालक सबैजनालाई चाहिँ म एज ए कोअर्डिनेटर अफ दिस प्रोग्राम धन्यवाद दिन चाहन्छु। अब मैले अघि पनि यहाँ उठ्यो अघि सबै वक्ताहरूले अब यो 2015 मा यो टिपिसी ट्रेड प्रमोसन सेन्टरले चाहिँ यो आइसिटी चाहिँ एनटिआइएस हुन सक्छ। अघि मङ्गेशजीले पनि अब कतिको 1 बिलियन कतिको के भन्नुभयो अघि 1 खरब होला नेपालीमा मैले बुझेको। यो चाहिँ यसलाई व्यापार चाहिँ बनाउनु पर्यो नलेज इकोनोमीको अघि। त्यसैले मेन टार्गेट हामीले यदि यो नेपालको जुन आइसिटी सेक्टर इन्डस्ट्रीको रूपमा र यसको प्रोडक्ट हामी एक्सपोर्ट गर्न सक्छौँ, टिपिसीले दिएको जुन छ त्यसको आधारहरूलाई केलाएर अलिकता बजेटले त्यो कुरालाई सम्बोधन गर्यो भने चाहिँ हामी चाहिँ एउटा त्यो चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। मलाई अझै पनि लाग्छ सुधीरजीले उठाउनु भयो त्यो यो इन्फ्रास्ट्रक्चरको
इन्भेस्टमेन्ट सफिसियन्ट छैन। क्यानको अध्यक्ष हुनुहुन्छ उहाँकै प्रोग्राममा हामीले एउटा उठाएको थियौँ कि अब चाहिँ यो इन्भेस्टमेन्ट समिट फर द आइसिटी सेक्टरको लागि चाहिँ गरौँ। मलाई लाग्यो त्यसको लागि अब अगाडि बढौँ। म यहाँ एउटा फेरि अहिले भर्खर बसिरहेकै बेलामा एउटा डकुमेन्ट हेर्दै थिएँ कि नेपालमा अब हाम्रो प्रकाश डाक्सा भएको हुनाले यो कुरो मैले सम्झेर हेरेको कि अब ब्याङ्क्सहरूले अर्बौं रुपियाँ चाहिँ प्रफिट गर्छ, तर हाउ द ब्याङ्क्स इज इन्भेस्टिङ इन द डिजिटल लिटरेसी एन्ड द फाइनेन्सियल लिटरेसी। किनभने ब्याङ्क्सहरूले पनि यो अलिकता आफ्नो रिस्पोन्सिबिलिटी लिनु पर्यो, किनभने अहिले धेरै ठाउँमा ब्याङ्क्समा जुन रस छ अहिले कोभिड पछिको यो डिजिटल करेन्सी चलाउने, डिजिटल पेमेन्ट चलाउनेको लागि चाहिँ यो ब्याङ्क्सहरूलाई पनि अलिकता यो सेक्टरमा, किनभने द ब्याङ्क इज वान अफ द बिगेस्ट युजर अफ द आइसिटी, तर उहाँहरूले चाहिँ आफ्नो क्लाइन्टलाई, त्यसमा पनि खास गरेर तल्लो वर्गको क्लाइन्टहरूलाई जसले कि डिजिटल डिभाइडलाई कम गर्न सक्छ तिनीहरू, किनभने यसले हेऱ्यो भने 2 नम्बर प्रदेशमा हेऱ्यो भने कति हजार मान्छेमा एउटा ब्याङ्कको एउटा पर ब्याङ्कको लोडहरू पर्छ। त्यसैले यसलाई अलिकता चाहिँ यो ब्याङ्किङ सेक्टर्सबाट चाहिँ फेसिलिटेट गर्नु पर्यो। र लास्टली यो प्रोग्राममा चाहिँ अब हाम्रो भनौँ न यो गभर्मेन्ट सेक्टरको दुईटै अब मन्त्रालयको हाम्रो राष्ट्र ब्याङ्कको प्रतिनिधि या अर्थ मन्त्रालयको प्रतिनिधि राष्ट्र ब्याङ्कको अनुभव टोलेको, त्यसै गरी हाम्रो अनिलजी पनि आउनुभयो है, र अब प्राइभेट सेक्टरको मङ्गेशजी लगायत अब सुमनामाजी, हाम्रो अब क्यान फेडरेसन पनि प्राइभेटै सेक्टर हो। सबैजनाहरूबाट मैले के विचार लिएको छु भने कि अब चाहिँ यो सेक्टरमा एउटा कोलाबोरेटिभ एप्रोच अगाडि गर्नु पर्यो सो द्याट वी क्यान मुभ हेड। त्यसैले यो हाम्रो डिजिटल संवादको वान अफ द मेन एम के छ भनेदेखि हाम्रो आइसिटी सेक्टर्सको इस्युजहरूलाई उजागर गर्ने, हाम्रो डिसिजन मेकर र पोलिसी मेकर्सलाई यसको चाहिँ ध्यान आकर्षण पनि गराउने, सो द्याट डिसिजन मेकर र पोलिसी मेकर्सले डाटा बेस्ड अनुसारले चाहिँ आफ्नो पोलिसी रिफर्म गरोस्, पोलिसीलाई परिमार्जन गर्ने र डिसिजन्सहरू अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। अब मैले सुरुमा पनि भने त्यो दुईटा इस्युमा फेरि दोहोऱ्याउन चाहन्छु, आइसिटीलाई हामी गेम चेन्जर प्रोजेक्टमा राख्यौँ भने त्यसको सबैतिर चाहिँ हामीले इन्भेस्टमेन्टको लागि चाहिँ बजेटिङ इन्भेस्टमेन्ट भनेको, म यो फिनान्सको विद्यार्थी नभएर अब टर्मोलोजीहरू राइट नहुन सक्छ, तर मेरो लागि मेरो शब्द के हो भने त्यसमा लगानी बढाएपछि बिस्तारै त्यो पनि लगानी कुन ठाउँमा प्रोपर इन्भेस्टमेन्ट ठाउँमा गर्यो भने बालुवामा पानी खानाउने हो कि बिरुवामा पानी खानाउने भन्छ हामी पानीमा काम गर्ने। त्यसैले कुन कुन ठाउँमा यो लगानी गर्नुपर्ने हो आइसिटी सेक्टर गेम चेन्जरको रूपमा अगाडि बढोस्। त्यसै गरी प्राइभेट सेक्टरले पनि हामीले यदि 1 खरबको यसलाई व्यवसाय बनाउने हो भनेदेखि प्राइभेट सेक्टरले पनि अलिकता ह्युमन रिसोर्सेस डेभलपमेन्ट्सहरूमा, खास गरी यो सेक्टरमा चाहिँ ह्युमन रिसोर्सेसको जुन क्वालिटी, जुन एक्सपोर्टको लागि चाहिँ त्यसको पनि ठुलो अभावहरू देखिन्छ। अब अघि हाम्रो सुमना के अरे श्रेष्ठजीले उठाउनु भयो, सुमना के कि अब हेल्थ सेक्टरको डाटा छैन भने यसपालि कोभिड पछि चाहिँ कमसे कम भनौँ न हेल्थ सेक्टरले अब या एजुकेसन सेक्टरले प्रशस्त बजेट पाएछ, त्यो बजेटको केही प्रतिशत चाहिँ यो त्यसको डाटा कलेक्सन, त्यसको भनौँ न अपरेसन, अब के हुनु छ गभर्नेन्स, यतातिर पनि हामीले अलिकता लबिङ गरेर यसले बजेटहरूको चाहिँ निकासा गर्न सक्यो भने यसले चाहिँ अझै चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछ। यति भनेर सम्पूर्ण सहभागीहरूलाई हृदयदेखि पुनः यो लेटसम्म पनि हाम्रो प्रोग्राममा बसिदिनु भएको धन्यवाद दिन चाहन्छु। त्यसरी स्रोत व्यक्तिहरू इन स्पाइट अफ द भेरी टाइट सिड्युल, किनभने मैले सबैजनाको यहाँ हेर्दाखेरि अब सबैजना धेरै बिजी हुनुहुन्छ, त्यो टाइट सिड्युलको बावजुद पनि यहाँमा आएर आफ्नो जुन कुराहरू राखिदिनु भयो, यसबाट हामी धेरै लाभान्वित भएको, श्रोताहरू लाभान्वित भएको छ। त्यति मात्र होइन कि यसको हामी डकुमेन्टेसन गरेर भोलि पर्सि चाहिँ यो चाहिँ फेरि हाम्रो आइसिटी समाचारमा ल्याउँछौँ, जसले गर्दा अरू पनि मिडियाको मार्फत बढी पाठक वर्गहरूमा पनि जान्छ। यो लाइभ पनि भइरहेको छ फेसबुक लाइभ, धेरैजनाले च्याट बक्समा सजेसन्सहरू लेख्नु भएको छ, त्यो सबै हाम्रो आर्किभ हो,
एनी टाइम कसैले यो विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्नु पर्यो भने यसलाई परिमार्जन गर्नु पर्यो भने पनि त्यो चाहिँ मेटेरियल सोल्युसनमा भएको छ। यो सबैको लागि सबैजनालाई धन्यवाद दिँदै हेमपालजी केही सूचना छैन भने यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। थ्याङ्क यू भेरी मच।